हामीले फरक फरक दिनमा फरक फरक विषयवस्तुहरू सिक्ने क्रममा अगाडि बढ्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले विभिन्न आदरणीय व्यक्तित्वहरूलाई पाएका छौँ जसले हामीलाई एक खालको ऊर्जा प्रदान गरेको छ र यो ऊर्जाबाट हामीले यहाँ सिकेका विषयवस्तुहरू हाम्रो शिक्षण सिकाइका क्षेत्रमा कार्यान्वयन गर्दै आफूलाई समय सापेक्ष अपडेट गर्ने मानेमा हामी प्रतिबद्ध छौँ। हामी ढिला नगरिकन हामी गणित शिक्षकहरू समयलाई एकदमै ख्याल गर्छौँ र त्यो मानेमा हामी अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। हामीले आज गणित शिक्षा परिषदका केन्द्रीय उपाध्यक्ष डाक्टर मुकुन्द छेत्रीलाई हामीले पाएका छौँ। उहाँलाई हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। आदरणीय गुरु डाक्टर मुकुन्द छेत्री। हस्, धन्यवाद, नमस्कार। त्यस्तै हामीले आज कावासोती नगरपालिका शिक्षा शाखाका शाखा अधिकृत राजन पाण्डेज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर, नमस्कार। गणित शिक्षा परिषद गण्डकी प्रदेशका सचिव शरद चन्द्र खनालज्यूलाई हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस् सर, धन्यवाद, नमस्कार सबै सरहरूलाई। त्यस्तै आजका हाम्रा विशेष व्यक्तित्व सहजकर्ता फेसिलिटेटर भनौँ वा हामीलाई सदैव आफ्ना अध्ययन अनुसन्धानका विषयवस्तुहरू हामी माझ पस्किएर हामीलाई सदैव ऊर्जा प्रदान गर्नुहुने शैक्षिक गुणस्तर मापन केन्द्र इआरओका प्राविधिक अधिकृत श्यामप्रसाद आचार्यज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर जोडिसक्नु आउँदै हुनु होला सर, भएको छैन जस्तो छ। मैले फेरि उहाँलाई पछि सम्बोधन गर्नेछु। त्यस्तै आजका अर्का कार्यक्रम प्रस्तुता आदरणीय व्यक्तित्व कालिका मावि देवचुली नवलपुरका तथा इम्बक्स नवलपरासीका सचिव रेशम कोइरालाज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते सर। नमस्ते। त्यस्तै अब हाम्रो कार्यक्रममा आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्दै स्वागत मन्तव्य राखिदिनु हुनको लागि गणित शिक्षा परिषद नवलपुरका अध्यक्ष होमनाथ नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय यस कार्यक्रमका कार्यक्रम सञ्चालक गणित शिक्षा परिषद नवलपरासी बर्दघाट सुस्ता पूर्वका सर्देय उपाध्यक्ष नवराज घिमिरेज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा विशेष उपस्थिति जनाइरहनुभएका गणित शिक्षा परिषद केन्द्रीय कार्य समितिका उपाध्यक्ष डाक्टर मुकुन्द छेत्रीज्यू, उहाँले गणितको सर्वपक्षीय विकासमा लामो समयदेखि अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। सर्देय डाक्टर मुकुन्द छेत्रीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा पाल्नुहुने कावासोती नगरपालिकाका शिक्षा शाखाका शाखा अधिकृत सर्देय राजन पाण्डे सर, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा पाल्नुहुने गणित शिक्षा परिषद गण्डकी प्रदेशका सचिव सर्देय शरद चन्द्र खनालज्यू, त्यसै गरी आजका प्रमुख सहजकर्ताहरू शैक्षिक गुणस्तर परीक्षण केन्द्रका प्राविधिक अधिकृत सर्देय गुरु श्यामप्रसाद आचार्यज्यू, त्यसै गरी कालिका माध्यमिक विद्यालय देवचुली नवलपरासीका आदरणीय रेशम कोइरालाज्यू, उहाँ इम्बक्स नवलपरासीका सचिव पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्यक्रममा पाल्नुहुने देशैभरिका नगरपालिका गाउँपालिकाका नगर शिक्षा अधिकारी, शिक्षा अधिकृतज्यूहरू, स्रोत व्यक्तिज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापकज्यूहरू, सहायक प्रधानाध्यापकज्यूहरू लगायत देशैभरि
बाट गणितको उन्नति र प्रगतिमा आफूलाई समर्पण गर्दै आउनुभएका गणित प्रेमी आदरणीय गणितज्ञ गुरुहरू सबैलाई र हाम्रो कार्यक्रमसँग प्रत्यक्ष वा परोक्ष रूपमा सरोकार राख्ने सम्बन्ध व्यक्तित्व निकाय र सबैलाई यो कार्यक्रममा स्वागत गर्दै म आजको कार्यक्रम अध्यक्षता ग्रहण गरेको गर्दछु र हामी गणित शिक्षकहरू सदैव सक्रिय रूपमा कक्षा कोठामा गणित शिक्षण सहजीकरणमा लागिरहेका हुन्छौँ। तर हामी कति खटिन्छौँ भन्दा पनि कस्तो परिणाम निस्किँदो रहेछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्दो रहेछ सदैव। त्यो परिणाम र त्यो उपलब्धि विशेषतः एउटा क्वान्टिटेटिभ एचिभमेन्ट र अर्को क्वालिटेटिभ एचिभमेन्ट शिक्षण सिकाइ सहजीकरणको माध्यमबाट विद्यार्थीहरूको व्यवहारमा कति परिवर्तन भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर हिजो आज सम्पूर्ण विद्यार्थी, सम्पूर्ण अभिभावक र समस्त समुदायमा यो कुरा गौण हुँदै गइरहेको छ र समुदाय, विद्यार्थी र सबै अभिभावकहरूको चासोको विषय मेरो छोराछोरीले कति पर्सेन्ट ल्यायो अथवा भनौँ A+ आयो कि आएन, त्यो क्वान्टिटेटिभ कुरालाई बढी फोकस गरेको पाइन्छ, यो एचिभमेन्टको कुरालाई। त जुनसुकै तरिकाले उपलब्धिको मापन गरिरहँदा पनि त्यो उपलब्धिलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूमध्ये एउटा महत्त्वपूर्ण तत्त्व परीक्षा नै हो र यो परीक्षाको महत्त्वपूर्ण आधार भनेको प्रश्नपत्र हो। त्यो प्रश्नपत्रले त्यो करिकुलम र प्रश्नपत्रको बिचमा एट्याचमेन्ट राम्रो छ कि छैन, सन्तुलन मिलेको छ कि छैन, त्यो प्रश्नपत्रले करिकुलमको अब्जेक्टिभ्सलाई क्याच गर्न सकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यो प्रश्नपत्र कस्तो हुने भन्ने कुरा त्यसमा भएका आइटम्सहरूको छनौट र प्रयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले ती आइटम्सहरूलाई हामीले कसरी करिकुलमको अब्जेक्टिभसँग एट्याच गर्न सक्छौँ, कसरी हामीले करिकुलमको अब्जेक्टिभ्स र आइटम्सहरूलाई सँगै एकसाथ डोर्याएर लिएर जान सक्छौँ, सकारात्मक सम्बन्ध स्थापना गर्दै अगाडि लिएर जान सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण र अत्यन्त संवेदनशील कुरा हो। यस्तै यी महत्त्वपूर्ण र संवेदनशील कुराको सन्दर्भमा यिनै विषयवस्तुहरूलाई उठान गर्नको लागि आजका हाम्रा सहजकर्ताहरू तयार स्थितिमा रहनु भएको छ र उहाँहरूले हामीलाई पक्कै पनि यो सन्दर्भमा थप ज्ञान दिएर थप अगाडि बढ्नको लागि थप हौसला र ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने कुरा जानकारी गराउँदै आजका कार्यक्रम सञ्चालक श्रद्धेय श्री नवराज घिमिरेज्यूलाई आजको कार्यक्रम अगाडि बढाउनु हुनको लागि अनुरोध गर्दछु। नमस्कार। धन्यवाद सर। अब कार्यक्रमका अध्यक्षज्यूको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रममा जोडिनुभएका देशभरिबाट जोडिनुभएका विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न पेसागत सङ्घ सङ्गठनका प्रतिनिधित्व गर्नुहुने आदरणीय महानुभावहरू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकान्तवासमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक नमन गर्दै अब छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आदरणीय व्यक्तित्व कावसती नगरपालिका शिक्षा शाखाका अधिकृत राजन पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी आज दुईजना प्रस्तुताहरूले कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ, यसर्थ हाम्रो समय एकदमै छोटो भएकोले यहाँलाई हामीले 3 मिनेट बढीमा 3 मिनेट समय उपलब्ध गराएका छौँ। आदरणीय व्यक्तित्व राजन पाण्डेज्यू। थ्याङ्क यू सर। मैले सम्बोधनलाई छिटो गरिहालेँ। सरलाई धन्यवाद। गणित शिक्षा परिषद केन्द्रीय कार्यालयका आदरणीय गुरु मुकुन्द सर, प्रदेश तथा प्रदेशमा गणित शिक्षा विज्ञान केन्द्र तथा प्रदेशमा र स्थानीय जिल्लामा सबैमा प्रतिनिधित्व गर्ने आदरणीय सम्पूर्ण गुरुहरू, सहजकर्ता सरहरू, मैले थोरै विषयमा भन्न चाहन्छु। हेलो हजुर म थोरै विषयमा केन्द्रित हुन चाहन्छु। मैले गणित पढ्दादेखिका समस्याहरू थोरै राख्न चाहन्छु। म पछि वक्ता सरहरू हुनुहुन्छ, सरहरूले केही कुराहरू यो विषयमा प्रकाश पारिदिनु हुनेछ भन्ने छ। मेरा जिज्ञासाहरू गणित विषय पढाउने सरहरू तर्फ के छ भने, पढाइ र प्रयोगका विषयमा गणितले अझै पनि दरिलो जवाब दिन सकेको छैन। म्याथमेटिक्समा 100% ल्याउने बाबु नानीले पनि त्यो पढेको कुरालाई व्यावहारिक जीवनमा आउँदाखेरि
त्यसलाई उतार्न नसकेको देखिन्छ। त्यही भएर म्याथमेटिक्सको पढाइ र त्यसको प्रयोगको बिचमा कहाँनिर ग्याप छ, त्यो ग्यापलाई हामीले शिक्षण विधिबाट हो अथवा चाहिँ हाम्रो करिकुलमबाट हो अथवा कहाँनिर त्यसको ग्याप छ त्यो परिपूर्ति गर्न आवश्यक छ जस्तो लाग्छ। हामीले म्याथलाई एप्लाइड बनाउन सकेनौँ कि भन्ने लाग्छ। त्यसै गरी म्याथमेटिक्स शिक्षणका धेरै इस्युजहरू छन्, जस्तै ल्याङ्ग्वेज फ्रेन्डली हामीले कसरी म्याथमेटिक्स बनाउने, हाम्रो कल्चरल हिसाबले ल्याङ्ग्वेज हिसाबले डाइभर्सिफाइड कल्चरको डाइभर्सिफाइड ल्याङ्ग्वेज कम्युनिटीको बाबु नानीहरू आउनुहुन्छ, त्यतिखेर हामीले हाम्रो म्याथमेटिक्स ल्याङ्ग्वेजलाई कसरी विद्यार्थी मैत्री बनाउने भन्ने कुरा एउटा इस्युका रूपमा रहेको छ भन्ने लाग्छ। त्यस्तै गरी जेन्डरका हिसाबले पनि अधिकांश नानीहरूले म्याथमेटिक्सलाई अलिकति रोजाइको विषय नबनाउने र सिकाइ उपलब्धि पनि नानीहरूको चाहिँ तुलनात्मक रूपमा म्याथमा कम आउने रिसर्चहरूले देखिन्छ। यो कुरा पनि जेन्डरको हिसाबले किन म्याथमेटिक्स नानीहरूको लागि कमजोर, त्यो नानीहरूको रिजल्ट किन कमजोर आउँछ, त्यो विषयमा पनि हामी शिक्षकहरू सोच्न र हाम्रा सुधारका बाटाहरू अपनाउन जरुरी छ। त्यति मात्र होइन, इथनिक ब्याकग्राउन्डबाट हेर्ने हो भने पनि त्यो इथनिक ब्याकग्राउन्डको डिफ्रेन्ट एस्पेक्ट्सबाट हेर्दा पनि म्याथमेटिक्समा त्यहाँनिर सिकाइ उपलब्धिहरूको भेरिएसन देखिन्छ। जस्तै सहर र गाउँको बिचमा पनि हेर्ने हो भने म्याथमेटिक्सको सिकाइ उपलब्धिको बिचमा फरक देखिन्छ। अनि सिकाइ उपलब्धि लिङ्गका हिसाबले पनि फरक देखियो र जातका हिसाबले पनि म्याथमेटिक्सको सिकाइ उपलब्धिहरू फरक देखिन्छ। डिसएडभान्टेज ग्रुपका बाबु नानीहरूको चाहिँ म्याथमेटिक्सको सिकाइ उपलब्धि कम देखिन्छ, लिङ्गका हिसाबले पनि कम देखिन्छ र गाउँका बाबु नानीहरूको पनि कम देखिन्छ। यसले चाहिँ कहाँनिर राखिरहेछौँ र त्यो म्याथमेटिक्सको सुधार गर्नुपर्ने अथवा डेलिभरीमा सुधार गर्नुपर्ने, कहाँनिर सुधार गर्नुपर्ने छ भन्ने कुरा यी कुना काप्चाहरू रहेछन्। यति मात्रै होइन, म्याथमेटिक्सलाई हामीले दैनिक जीवनमा ल्याउनका लागि यी कुराहरूमा सुधार गरेर जानु त हामीलाई छँदैछ। हामीलाई एउटा के च्यालेन्ज पनि छ भने म्याथमेटिक्स 11 र 12मा पढाउने पनि पर्ने विषयका रूपमा भनेर छलफलमा ल्याइयो, तर 9 र 10 पढाइरहेका विषयहरूको जस्टिफाई हामीले अहिले गर्न सकिरहेको छ कि छैनौँ। आदरणीय मुकुन्द सर यहाँ हुनुहुन्छ, उहाँले यी विषयमा पक्कै पनि प्रकाश पार्नुहुनेछ। म व्यक्तिगत रूपमा भन्दा 90% भन्दा बढी म्याथमेटिक्समा नम्बर ल्याएको बाबुहरूको चाहिँ रिजल्ट पछि उनीहरूले चाहिँ सिकाइ उपलब्धिमा आएको कुराहरूलाई हेर्दा चाहिँ पछि व्यावहारिक जीवनमा आउँदाखेरि साधारण कुरा पनि सल्भ गर्न नसकेको देखियो। यसको मतलब चाहिँ रोडको हिसाबले, मतलब घोकाउने हिसाबले म्याथमेटिक्सलाई हामीले पढाइरहेछौँ कि भन्ने कुरा चुनौतीको विषय छ। र अर्को कुरा प्रविधि मैत्री हिसाबले म्याथमेटिक्सलाई लानको लागि कसरी सकिन्छ भन्ने यी यावत चुनौतीहरूको बिचमा हामी म्याथमेटिक्स सब्जेक्टको अवस्था रहेको कारणले को विषयमा आदरणीय सरहरूबाट यो ट्रेनिङका सिलसिलामा पनि हुनेछन् र व्यक्तिगत रिसर्चहरू पनि सर म्याडमहरूबाट हुनेछ र यी इस्युहरूको समाधानमा हामी सबैको जोडबल पुग्नेछ र म्याथमेटिक्सलाई सबैको रोजाइको विषय सिकाइ उपलब्धिका हिसाबले पनि इआरओको होस् या हाम्रो नेसनल प्रत्येक वर्षका सिकाइलाई हामीले स्थानीय तह स्कुलगत रूपमा हेर्ने हो भने पनि म्याथमेटिक्सको रिजल्ट चाहिँ हाम्रो अपेक्षा गरे भन्दा तल देखिन्छ। नेसनल रिपोर्टहरूमा पनि त्यो देखिन्छ। यी सबैको चुनौतीको बिचमा हामी छौँ। म्याथमेटिक्सको सिकाइ उपलब्धिलाई बढाउने ढङ्गबाट रिसर्च गर्नु जरुरी छ। कणबाट सानसानो एङ्गलहरूबाट रिसर्च गर्न जरुरी छ। सुधार गर्नुपर्ने ठाउँहरू प्रशस्त छ, काम गर्नुपर्ने ठाउँहरू प्रशस्त छ। आदरणीय गुरुहरू लाग्नु भएको छ। सम्पूर्णको साथ सहयोग समर्थन र जोडबलले यी कुराहरूमा सुधार हुँदै हाम्रो काउसती नगरपालिका अथवा नवलपुर अथवा नेपालभरिको म्याथमेटिक्सको रिजल्टलाई माथि लैजानका लागि सहयोग पुग्नेछ भन्दै मलाई काउसती नगरपालिकाको तर्फबाट सम्झिनु भएकोमा सिङ्गो काउसती नगरपालिकाको तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र दीपावलीको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय व्यक्तित्व राजन पाण्डेज्यू। अब हामीलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आदरणीय व्यक्तित्व शरदचन्द्र खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि हामीले बढीमा 3 मिनट समय प्रदान गरेका छौँ। हामी आज 2 जना प्रस्तुता सरहरू हुनुहुन्छ, उहाँले एकदमै छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व शरदचन्द्र खनालज्यू। धन्यवाद सर। आज यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हुमनाथ सर र केन्द्रीय गणित शिक्षा परिषद केन्द्रीय कार्य समितिका उपाध्यक्षज्यू लगायत हाम्रो शिक्षा काउसतीको शिक्षा अधिकृतज्यू र नगरपालिकाको अधिकृतज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण शिक्षक मित्रहरू र म चाहिँ धेरै भन्न गइरहेको छैन र आज यो जुन कार्यक्रम राख्नुभएको छ नवलपरासीमा यो एकदमै सान्दर्भिक कार्यक्रम छ र
यसबाट हामीले खास गरिकन कसरी विद्यार्थीहरूलाई अलिकति हाम्रो पढाउने शैलीमा र उनीहरूको सिकाइ उपलब्धि दिगो रूपमा व्यवहारिक रूपमा वृद्धि हुने र जान्ने शैलीमा सिकाउन सकिन्छ भन्ने कुरामा चाहिँ यसले पक्कै पनि सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा राखेको छु। र मलाई के लाग्छ भने मेरो आफ्नो अनुभवबाट म के भन्न चाहन्छु भने हामीले म्याथमेटिक्सलाई डिफिकल्ट बनाइरहेका छौँ र म्याथमेटिक्सलाई कसरी हामी इजी बनाउन सक्छौँ हामीले त्योतिर सोच्नुपर्छ जस्तो मलाई लाग्छ र यसलाई कसरी व्यवहारिक बनाउन सक्छौँ यो नै म्याथमेटिक्सको मुख्य समस्या हो। हाम्रोमा के छ भने धेरै जस्तो चाहिँ हामीहरूको के छ भने हामी प्रब्लम सल्भिङमा ओरिएन्टेड छौँ, फर्मुला र प्रब्लम सल्भिङमा। त्यसलाई हामीले कसरी हाम्रो विषयवस्तुसँग जोडेर कसरी व्यवहारिक बनाउने, व्यवहारिक कुराहरू बुकमा भएको भन्दा पनि हाम्रो आफ्नै तरिकाले व्यवहारिक कुराहरू उनीहरूलाई दिएर उनीहरूबाटै सल्भ गराउन सक्ने गर्यो भने र विद्यार्थीहरूले एकदम इजी चाहिँ रूपमा लिन सक्ने बनायो भने त्यो एउटा चाहिँ त्यसको एउटा सकारात्मक पाटो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले के देखेको छु भने हामीहरूमा यो प्रश्न निकाल्ने कुराहरूमा पनि हाम्रो के छ भने हामीहरू जस्तो कहिलेकाहीँ शोध केन्द्रबाट निकाल्छौँ, जिल्लाबाट निकाल्छौँ, अन्य ठाउँबाट निकाल्छौँ। जो क्वेसन निकाल्ने मान्छेहरू हुन्छ हामीमा के छ भने मैले गाह्रो क्वेसन निकाल्न सकेँ भने म ट्यालेन्ट म्याथमेटिक्स टिचर भन्ने एउटा पनि सोचाइरहेको मैले पाएको छु। र पढाउने बेलामा होस् अथवा क्वेसन पनि विद्यार्थीले नबुझ्ने भन्दा बुझ्ने भाषाको होस्, प्र्याक्टिकल टाइपको होस् र त्यो टाइपबाट चाहिँ हामीले कसरी हुन्छ म्याथमेटिक्सलाई इजी बनाउनुपर्छ र व्यवहारिक बनाउनुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ हाम्रो विद्यार्थीहरूमा म्याथमेटिक्स सिक्ने विद्यार्थीहरूमा भेरिएसन छ। कक्षामा पढाउँदाखेरि पनि हामी कहाँ 40 जना विद्यार्थी छन् भने अब 10 थरी विद्यार्थी एकदमै ट्यालेन्टेड विद्यार्थीहरू छन्, कोही एकदमै कमजोर विद्यार्थीहरू छन्, म्याथमेटिक्सको हिसाबमा अरू विषयमा राम्रा होलान् र तिनीहरूलाई हामीले कम्तीमा ग्रुप वाइज रूपमा अथवा इन्डिभिजुअली टेक केयर गर्न सकिन्छ भने अथवा ग्रुप वाइज रूपमा त्यो कस्तो देखियो भने प्राय मोस्टली हामी के गर्छौँ भने विद्यार्थीहरूलाई के प्रब्लम छ बुझ्यो कि बुझेन भनेपछि अलि टाढा विद्यार्थीहरूले अगाडि बढाउँछन्, हामी त्यही अनुसार बढिरहेका हुन्छौँ, एक थरी पछाडि परिरहेका हुन्छन्। यसले गर्दा पनि म्याथमेटिक्सको रिजल्ट चाहिँ कम हुनेको एउटा कारण हो। र अहिले अर्को चाहिँ हाम्रो सहरी इलाकासँग जोडिएको गाउँकै स्कुलमा चाहिँ अघि सरले भन्नुभएको थियो के अरे केटाहरूको जेन्डर डिफ्रेन्स छ, तर सबै ठाउँमा चाहिँ त्यस्तो नभएको मैले पाएँ। जस्तो मेरो विद्यालयमा भन्नुहुन्छ भने अहिले मैले पढाएको विद्यालयमा 2-3 वर्ष भइसक्यो म त्यहाँ गएको, हरेक वर्ष केटीहरूको चाहिँ बढी छ। किनभने हुनसक्छ त्यहाँ अब यो सहरसँग जोडिएको स्कुल भएको हुनाले केटा विद्यार्थीहरू बोर्डिङतिर गएर पनि होला, त्यो पनि हुनसक्छ। तर हाम्रो स्कुलको हकमा चाहिँ इङ्ग्लिस मिडियम पनि नेपाली मिडियम पनि भएको र विद्यार्थीहरू पनि अहिले चाहिँ बोर्डिङबाट पनि आउने केसमा पनि केटीहरूको कमजोर चाहिँ देखिएको छैन। मलाई लाग्छ अब बिस्तारै सुधार हुँदै जाला। अब अरू गाउँको स्थिति चाहिँ के छ, उनीहरूलाई बढी घरमा काम गर्न परेर पनि हुनसक्छ। जे होस् मैले आज चाहिँ धेरै कुरा यहाँ भन्न गइनँ। मेन कुरा चाहिँ मैले के भने एउटा म्याथमेटिक्सलाई इजी कसरी बनाउने, अर्को प्र्याक्टिकल कसरी बनाउने र म्याथमेटिक्स विद्यार्थीहरूमा सिक्ने कुरामा भएको भेरिएसनलाई कसरी हटाउने, शिक्षकहरू बिचमा चाहिँ विभिन्न छलफल गरेर हामीले नै हार्ड मेथडबाट चाहिँ सिकाइरहेका छौँ कि हामीले छलफलबाट चाहिँ साथीहरूको सेयरिङबाट कसरी सजिलोसँग सिकाउन सकिन्छ भन्ने कुरा आफूले जानेका कुराहरू सेयर गर्ने र अरूबाट पनि लिने गऱ्यौँ भने र एटिच्युड चाहिँ हामीले एकदम राम्रो बनाएर, किनभने म्याथमेटिक्स टिचरले अरू सब्जेक्ट पढाउने ल्याङ्ग्वेजको चाहिँ सर र भनिदिँदाखेरि पनि विद्यार्थीहरू बुझ्न सक्छन्, किनभने समाजमा त्यो ल्याङ्ग्वेज बोलिरहेको हुन्छ, धर्म संस्कृति सबै कुराहरू समाजमा उनीहरू परिरहेका हुन्छन्। हाम्रोमा पनि छ, बिजुलीको बत्ती तिरिरहेका हुन्छन्, पानीको पैसा तिरिरहेका हुन्छन्, टेलिफोन गरिरहेका हुन्छन्, ज्यामेट्रिक वस्तुहरू चाहिँ हामीले स्कुलमा पनि देखिरहेछौँ, कोठामा देखिरहेछौँ। त्यही कुरालाई जोडेर हामीले सिकायो भने मलाई लाग्छ म्याथमेटिक्स राम्रो हुन्छ र विद्यार्थीहरूको उपलब्धि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यही कुरा भन्दै र यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु र आयोजक कमिटीलाई आज 2 शब्द राख्ने चाहिँ जुन मौका दिनुभयो यसको लागि धेरै धेरै हार्दिक आभार व्यक्त गर्छु र आउँदै गरेको शुभ दीपावली, विजयदशमी गइसकेको छ, शुभ दीपावली र छठ पर्वको पनि यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै आगामी दिनमा यो कोरोना हटोस् र हामीले स्कुलमा राम्रोसँग सिकाउन पाऊँ भन्ने शुभेच्छा प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व शरदचन्द्र खनालज्यू। अब हामीलाई छोटो शुभकामना मन्तव्य हामीलाई प्रदान गरिदिनु हुनको लागि, हामीलाई ऊर्जा प्रदान गरिदिनु हुनको लागि, हामीलाई सदैव पेडागोजी र कन्टेन्ट नलेज र पेडागोजिकल नलेज प्रदान गर्नुहुने आदरणीय गुरु डाक्टर मुकुन्द छेत्रीज्यूलाई छोटो शुभकामना मन्तव्य र ऊर्जा थपिदिनु हुनको लागि हार्दिक नमन गर्दछु। हामीले उहाँलाई 4 मिनट समय उपलब्ध गराएका छौँ। मैले हार्दिकतापूर्वक यहाँलाई अनुरोध गरेँ। हस् सर। सर हजुरको म्युट छ सर। सर हजुरको म्युट छ सर, अनम्युट गर्नु पर्यो सर। हजुर, ओके। हस्, नवराज घिमिरे सर साथी पनि हुनुहुन्छ उहाँ। धन्यवाद। र यो आजको यस विशेष विद्वत कार्यक्रमको सभापतित्व अथवा अध्यक्षता ग्रहण गर्नुभएको हाम्रो होमनाथ नेउपाने सर, आयोजक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, अतिथिज्यूहरू, प्रस्तोता विद्वत साथीहरू, यस कार्यक्रममा उपस्थित प्रज्यूहरू, त्यस्तै गरी राजन सर, शरद सर, श्याम सर, रेशम सर लगायत आजको यो कार्यक्रममा जोइन भइरहनु भएको सम्पूर्ण सर म्याडमहरू, सम्पूर्ण साथीहरू, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र गणित शिक्षा परिषद केन्द्रीय समितिको समेत तर्फबाट यहाँहरूको यो कार्यक्रमको प्रशंसा गर्न चाहन्छु र सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो अप्ठ्यारो परिस्थिति हो। यो अप्ठ्यारो परिस्थितिलाई पनि यहाँहरूले गणितमय बनाउनको लागि धेरै छलफल, धेरै मेहनत र संयुक्त प्रयासमा 6 दिने कार्यक्रम बनेको भन्ने बुझेँ मैले। आज दिउँसो होमनाथ सरले फोन गर्नु भएको थियो अनि मैले सोचेँ अब यो म्याथमेटिकल सफ्टवेयरहरू चलाउने विभिन्न कार्यक्रमहरू विभिन्न केन्द्रदेखि प्रदेशदेखि जिल्लाहरू अथवा पालिकाहरूमा समेत पनि आफ्नो ढङ्गले चलाउँदै गइरहेका छन्। त्यसो भएर मैले यो पनि एउटा कुनै न कुनै किसिमको म्याथमेटिकल स्किल्स डेभलप गर्ने कुनै कार्यक्रम हो भन्ने मात्रै बुझेँ। हाम्रो छोटो मात्रै कुराकानी भएको थियो। तर अहिले यसो सुन्दै जाँदाखेरि त्यहाँ प्रस्तोताहरू हुनुहुन्छ भन्ने पनि लाग्यो। अब त्यो प्रस्तोता भनेको चाहिँ नि एकाडेमिक पार्टको प्रेजेन्टेसन हो या यही म्याथमेटिकल सफ्टवेयरहरू अथवा ट्रेनिङहरू स्किलहरू इन्हान्स गर्ने खालको हो, त्यो अति मलाई प्रष्ट भएन। जे होस्, यहाँहरूको जुन प्रयास छ यसलाई म सम्मान गर्दछु र यो अप्ठ्यारो परिस्थितिलाई यहाँहरूले गणितमय बनाउनु भएकोमा म एकदमै पर्सनल लेभलमा पनि कन्भिन्स छु कि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हामी लामो लकडाउनको थिचिएको अवस्थामा हुँदाखेरि पनि एउटा चाहिँ त्यो सिल्भर लाइनिङ भन्छ हैन, त्यो चन्द्रग्रहणमा सूर्यग्रहणमा पनि एउटा चाहिँ उज्यालो घेरा बाँकी रहेको हुन्छ, सिल्भर लाइनिङ हुन्छ भने जस्तो चाहिँ त्यो रेज अफ होप लाई प्रयोग गरेर म्याथमेटिक्सको उन्नति प्रगति उन्नयनको लागि र अघि यहाँ मभन्दा अगाडि बोल्ने साथीहरूले र अध्यक्ष होमनाथ नेउपाने सरले समेत फुत्त एकदमै गहकिला इस्युजहरू चाहिँ उठाउनु भएको छ। ती इस्युजहरूमा बोल्यो भने चाहिँ नि आज भ्याउँदैन, त्यसलाई छुट्टै कार्यक्रम चाहिन्छ होला। तर ती सबै कुराहरू यति गहकिला छन् कि त्यो म्याथमेटिकल इस्युज इन 21st सेन्चुरी भनेर हामीले स्टडी गरेर पढाउँदाखेरि पनि, काहीँ डिस्कसन गर्दाखेरि पनि, कन्फरेन्सेसहरूमा भाग लिँदा पनि, आफ्नो पेपर प्रेजेन्टेसन गर्दा पनि तिनै कुराहरूको वरिपरि विभिन्न एङ्गलबाट चाहिँ हामी इन्भल्भ भइरहेका हुन्छौँ, त्यहाँ जोडिरहेका हुन्छौँ र ती
तपाईहरुले उठाउनुभएका इस्युजहरू भनेको वास्तवमै each and everyone that is considered to be a research topic हो किनभने रिसर्च आफैमा त्यस्तो ठूलो कुरा हैन क्लासरुम प्र्याक्टिसमा पनि रिसर्च हुन सक्छ केस स्टडी पनि रिसर्च हुन सक्छ एउटै बच्चाको विभिन्न पक्षको अध्ययन गर्दा घरमै गर्दा अथवा आफन्तको गर्दा अथवा छिमेकको बच्चाको गर्दा अथवा आफ्नो स्कुलको कुनै कक्षाको एउटा बच्चाको बारेमा डिटेल स्टडी गरियो भने पनि त्यो भयंकर रिसर्च हुन्छ त्यसो भए रिसर्च कसरी गर्ने भन्ने एउटा मेथोडोलोजी कुरा होला तर त्यो मेथोडोलोजी विभिन्न हिसाबले सिक्न सकिन्छ त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ तर यहाँले जुन जेन्युइन कुराहरू उठाउनु भयो दुई चारवटा कुराहरू मैले सुने त्यसबाट म के चाहिँ कुरा भन्न सक्छु भने यहाँहरुको लगाव म्याथमेटिक्समा कति इन डेप्थ गएको छ म्याथमेटिक्समा अलिकति लागि परौं केही गरौं हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने भन्ने खालको जुन सोच यहाँहरुमा देखे मैले त्यसलाई चाहिँ मैले एकदमै सम्मान गर्छु हाम्रो अब आगामी दिनहरुमा यहाँहरुले गर्ने रिसर्चहरु अथवा नयाँ प्रयोगहरु अथवा सिक्ने सिकाउने कुराहरु अथवा नयाँ इस्युको कुराहरुमा जहिले पनि सम्पर्कमा रहौं हाम्रो तर्फबाट अथवा व्यक्तिगत तर्फबाट पनि के कस्तो सहयोग गर्न सकिन्छ त्यो गर्नको लागि हामी ज्यादै खुसी छौं र तत्पर पनि छौं यो मैले कुरा राख्न चाहन्छु र जे होस् अब आज यहाँहरुले जे जस्तो कुरा विषय वस्तु अथवा नलेज म्युट भयो सर हजुरको हजुर अब सुनिन्छ होला अनि कसरी म्युट भयो अनि जे होस् आजको यस कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा यहाँहरुले जे कुराहरु सिक्दै हुनुहुन्छ चाहे नलेज होस् चाहे स्किल होस् चाहे कुनै नयाँ प्र्याक्टिसको बारेमा होस् बेस्ट प्र्याक्टिसेस होस् जे पनि होस् त्यो कुराहरुलाई दुईटा पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ जहिले पनि एउटा कुरा भनेको त्यो कुरा चाहिँ हामीले क्लासरुम ट्रान्सफर्मेसन भन्छ हामीले सिकेको कुरा क्लासरुम सम्म बच्चाहरु बेनिफिटेड हुने गरी त्यहाँसम्म पुर्याउन सक्छ कि सक्दैनौ एउटा च्यालेन्ज रहि नै रहन्छ अर्को कुरा भनेको हामीले यदि त्यसलाई आफूले जानेको कुरा अथवा जुन चीजले आफूलाई ध्यानाकर्षण गर्यो त्यो कुरालाई हामीले इलाबोरेट गर्ने एक्सटेन्सन गर्ने फर्दर स्टडीमा लैजाने त्यसको बारेमा छलफल गर्ने राम्रो कुराको एडभोकेसी गर्ने ती कुराहरू यदि हामीले गरेनौं भने एकताली झलक झुलुक देखेको कुरा स्क्रिनमा कसैको प्रेजेन्टेसन सुनेको कुराहरू काहीँ कतै केही पेजेसहरु पढेको कुराहरू ती कुराहरू हामीले प्रयोग गरेनौं भने बिर्सन्छ त्यसोभएर सिकेका कुराहरू नबिर्सनको लागि पनि अपडेटेड हुनको लागि पनि अप टु डेट राख्नको लागि पनि र क्लासरुमसम्म पुर्याउनको लागि पनि यी चीजहरू चाहिँ सहायक सिद्ध हुनेछन् र ती कुरालाई हामीले त्यो लेभलसम्म पुर्याउन सकौं र गर्नुपर्छ सक्नुपर्छ र गरिएन भने त्यसको कुनै अर्थ हुँदैन भन्ने कुरा मैले गर्न चाहन्छु र हामीले यस्तो खालको कार्यक्रमहरू केन्द्रले पहिले जेठको चाहिँ 16 देखि 21 गतेसम्म भन्दा 6 दिने कार्यक्रम राख्यो पछि फेरि केन्द्रले नै 15 दिने कार्यक्रम भाद्र 20 देखि आश्विन 3 सम्म राख्यो यसलाई पनि यहाँहरु थुप्रैले जोइन गर्नु भएको थियो होला त्यसमा मैले दुई चारवटा क्लास लिएको पनि थिए र खास गरिकन एकाडेमिक राइटिङको पाटोमा मैले अलि बढी टाइम कन्ट्रिब्युट गरेको थिए र यहाँहरुलाई थाहा भएकै कुरा हो विभिन्न जिल्ला गढी शिक्षा परिषदको जिल्ला स्तरमा प्रदेश स्तरमा म्याथमेटिक्सको जर्नलहरु पब्लिश भइराखेकै छन् र केन्द्रले पनि खास गरी दुईवटा म्यागजिनहरु पब्लिश गर्छ एउटा चाहिँ फोरम म्याथमेटिक्स को फोरम भनेर हामीले बढी चिन्दछौं त्यो फोरम भनेको चाहिँ हामीले टिचिङ लर्निङ प्रोसेसमा के कस्ता कुराहरू सिक्यौं के कस्ता अनुभवहरू प्राप्त गर्यौं के गर्दा राम्रो हुन्छ के कुरा चाहिँ नगर्दा बेस हुन्छ भन्ने खालको प्र्याक्टिस बेस अथवा बेस्ट प्र्याक्टिसेस इनसाइड द क्लासरुम त्यस्ता कुराहरूलाई चाहिँ समेट्ने र त्यसलाई आर्टिकलको रूपमा कसरी उतार्ने र ती कुराहरूलाई चाहिँ हामीले कसरी अरु म्याथमेटिक्सको रिडर टिचर जो पनि होला जसले पनि म्याथमेटिक्समा इच्छा राख्नुहुन्छ म्याथमेटिक्स सिक्न जान्न चाहनुहुन्छ त्यसलाई डिसिमिनेसन गर्न चाहनुहुन्छ एक्सटेन्सन गर्न चाहनुहुन्छ जो पनि रिडर हुनुहुन्छ पाठक वर्ग हुनुहुन्छ उहाँहरुसम्म पुर्याउने कसरी भन्ने बारेमा पनि मैले क्लासहरु दिएको थिएँ त्यो भनेको चाहिँ एउटा बेस्ट प्र्याक्टिसेसहरुलाई चाहिँ हामीले हाम्रो फोरम भन्ने म्यागजिनमा निकाल्छौं म्याथमेटिकल फोरम भन्नेमा हैन अलिकति चाहिँ स्टडी टाइपको हो रिसर्च टाइपको हो नलेजको फर्दर एक्सटेन्सन गर्ने हो
भने त्यस्ता खालको कुरा चाहिँ हामीले जर्नल अफ म्याथमेटिक्स भनेर अर्कोमा निकाल्छौँ। हाम्रा अनुभवहरू, हाम्रा चाहिँ बेस्ट प्र्याक्टिसेसहरू छन् र त्यसलाई आर्टिकलको रूपमा उतार्ने हो भने फोरममा फिट हुन्छन्, र हाम्रो चाहिँ एकाडेमिक बढी चाहिँ रिसर्च टाइपको हो भनेदेखि चाहिँ जर्नल अफ म्याथमेटिक्समा फिट हुन्छन्। त्यस्ता खालका आर्टिकलहरू कसरी लेख्ने, के गर्ने भन्ने बारेमा सैद्धान्तिक ज्ञानहरू दिएको हो। पछि केही चाहिँ त्यसलाई अलिकति प्र्याक्टिकल पनि बनाइयो। अझै पछि मैले त्यसलाई एउटा टेम्प्लेटको रूपमा त्यसलाई चाहिँ आर्टिकलमा उतार्नको लागि, एकाडेमिक आर्टिकल बनाउनको लागि, एकाडेमिक आर्टिकल दुवै हुन्छ, बेस्ट प्र्याक्टिसेसमा पनि हुन्छ, रिसर्चमा पनि हुन्छ, र त्यस्ता एकाडेमिक राइटिङहरू कसरी तयार गर्ने भन्नको लागि टेम्प्लेट पनि मैले तयार गरेको छु। र हाम्रो केन्द्रीय समितिले अब तिहार पछाडि तुरुन्तै नोटिस निकाल्छ होला, र त्यो नोटिस सँगसँगै म यहाँहरूलाई टेम्प्लेट पनि उपलब्ध गराउँला। धेरैले त पाउनु पनि भएको छ, मैले प्रेजेन्टेसन पनि गरेको थिएँ, अब त्यसको पिक्चर पनि खिच्नु भएको होला। र कतिपयले मैले काम गरिरहेको छु, सर म यहाँनिर पुगेँ, यस्तो के गर्नुपर्छ भनेर सरसल्लाह पनि लिइरहनु भएको अवस्था छ। जे होस्, यहाँहरूले पनि त्यसमा अग्रसरता देखाउनु भयो भने, सल्लाह सुझाव माग्नु भयो भने, र त्यसलाई आर्टिकलको रूपमा हामीले उतार्न सक्यो भने पब्लिस गरिदिनेछौँ। यसमा यहाँहरू लागिरहनुहोस् भन्ने चाहिँ मेरो केन्द्रको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि शुभेच्छा छ। र जे होस्, अब आज सिक्ने सिकाउने कुराहरू धेरै हुन्। म चाहिँ अलिकति बसेर हेर्न पनि चाहन्थेँ यहाँहरूका चाहिँ जुन त्यस प्र्याक्टिसेस गरेका क्लासरुमका अथवा चाहिँ विभिन्न क्षेत्रका अथवा विभिन्न समस्याहरू झेल्दै पनि जे जस्ता कुराहरू जुन अलि मेहनत गर्दाखेरि आउने कुराहरू हुन्, त्यस्ता कुराहरू म यहाँ बसी ती कुराहरूलाई ग्राप्स गर्न चाहन्थेँ। तर मैले अघि होमनाथ सरलाई पनि जानकारी गराइसकेको छु, मेरो 8 बजे चाहिँ अर्को प्रोग्राम हो, स्टार्ट भइसक्यो। त्यो खास गरी मैले यहाँहरूलाई भन्छु, यो कोभिड-19ले एजुकेसन सेक्टरमा के कस्तो प्रभाव पारेको छ भनेर हामीले एउटा रिसर्च गरिरहेका छौँ, र त्यसमा चाहिँ चिल्ड्रेन्सहरू इन्भल्भ छन्, प्यारेन्ट्सहरू इन्भल्भ छन्, र लोकल अर्गनाइजेसन्सहरू पनि इन्भल्भ छन्। 3वटा स्टेक होल्डरलाई राखेर गरिएको हुनाले त्यसको मिटिङ भएको हुनाले अलिकति ढिला पनि हुँदैछ। मैले त्यो जोइन गर्न पर्ने भएको हुनाले म त्यतापट्टि लाग्छु। आज धेरै कुरा राख्न पाइनँ। त्यो राख्ने कुरा भन्नुभन्दा पनि यहाँहरूबाट सिक्ने कुरा, यहाँहरूका सुनिदिनु पर्ने कुरा, सुन्न पर्ने कुरा, सुन्नको लागि म एकदमै इच्छुक हो। त्यो सुन्नै गर्नै पर्थ्यो, आफ्नो मनमा लागेको कुरा त्यस पछाडि राख्न पाएको भए अझै राम्रो चाहिँ हुन्थ्यो होला, तर त्यो गर्न सकिनँ। म अर्कोपट्टि जोइन हुनुपर्छ। त्यसैले गर्दाखेरि होमनाथ सरले भन्नुभएको कुरालाई मैले, मेरो टाइम अलिकति कन्फ्लिक्टिङ हुँदै पनि हुन्छ, म तपाईँहरूले बोलाएपछि किन नआउने, म आउँछु नि भनेर आएँ। अब यस्ता कार्यक्रमहरू कोभिड पछाडि त्यही नवलपुरमा पनि हुन सक्लान्, अन्यत्र ठाउँहरूमा पनि हुन सक्लान्। जो विभिन्न जिल्लाबाट पनि यहाँ साथीहरू जोडिरहनु भएको छ, उहाँहरूका ठाउँमा पनि होलान्। जस्तो हामीले पहिले कार्यक्रम गर्दा डिमान्ड ड्रिभन हुनुपर्छ भन्थ्यो, तर अहिले कस्तो प्याराडाइम चेन्ज भयो भने जहाँ डिमान्ड हुन्छ आफै ड्रिभन गर्ने, डिमान्ड फलोड बाई ड्रिभन भइरहेको हुनाले यहाँहरूले आफ्नो ढङ्गले जे जस्ता कामहरू उत्साहपूर्वक गर्नुभएको छ त्यसलाई मैले प्रशंसा गर्छु, त्यसलाई सम्मान गर्छु। र आज छोटकरीमा मैले इन जेनरल मात्रै कुरा राखेँ। कुनै ठाउँ यस्तो परोस् जहाँ चाहिँ अब मुकुन्द छेत्रीले यो विषयमा, यो टपिकमा यो खालको चाहिँ एउटा चाहिँ सेसन होल्ड गर्नु पर्यो अथवा चाहिँ केही टक प्रोग्राम राख्नु पर्यो, केही चाहियो भने यहाँहरूले भन्नुहोला। त्यो कार्यक्रममा म उत्साहपूर्वक, रुचिपूर्वक म त्यहाँ चाहिँ उपस्थित हुनेछु र आफ्नो कुराहरू इन डिटेलमा राख्न तयार नै हुनेछु। त्यो प्रतिबद्धता सहित अब यो नजिकैको चाडपर्व, यो तिहारदेखि छठ, अब अन्य सबै बिचमा थुप्रै चाडपर्वहरू हाम्रो आउँछन्। हामी कल्चरली इनरिच छौँ। यी सम्पूर्ण फेस्टिभलहरू, चाडपर्वहरूको यहाँहरू सबैलाई शुभकामना दिँदै, र कतिपय मेरो साथीहरू यहाँ मैले आज भेट्न पाएँ, झट्टै खुसी लागेको छ। यसले मलाई चाहिँ एउटा एनर्जी पनि दिएको छ। अलिकति तोकेभन्दा बढी टाइम ल्याएको, त्यसको लागि चाहिँ क्षमा माग्दै पुनः यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै र कार्यक्रमको सफलताको समेत कामना गर्दै मेरा शब्दहरू जति बोले पनि लास्टमा 2 शब्द भन्ने चलन छ, अलिक बढी भएका 3 शब्द यी टुङ्गाउँछु। धेरै धेरै धन्यवाद आयोजक समितिलाई मलाई समय दिनुभयो। हस्त धन्यवाद, नमस्कार, धेरै धेरै शुभकामना। थ्याङ्क यू। हस्, धन्यवाद आदरणीय गुरु डाक्टर मुकुन्द छेत्रीज्यू। हामीले यहाँ भोलिको कार्यक्रमका आकर्षणका केन्द्र वेदप्रसाद ढकालज्यूलाई पनि देखिरहेका छौँ। उहाँलाई एकान्तवासमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब हामी लगभग 8:13 गइसकेको छ। अब
आज हामीमा आज 2 जना प्रस्तुताहरू हुनुहुन्छ। उहाँहरूले पक्कै पनि यसलाई मिलाएर कार्यक्रम अगाडि बढाइदिनु हुनेछ र अब ढिला नगरिकन आजको कार्यक्रम कार्यक्रमका विशेष आकर्षण कार्यक्रमका प्रस्तुता आदरणीय गुरु रेशम कोइरालाज्यूलाई अबको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर, म नमस्कार। बिदा लिएँ है त। हस्, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक गणित शिक्षा परिषद नवलपुर का उपाध्यक्ष नवराज सर, आजको कार्यक्रमका अध्यक्ष गणित शिक्षा परिषद नवलपरासी का अध्यक्ष सोमनाथ नेउपाने सर, गणित शिक्षा परिषद केन्द्रीय कार्य समितिका उपाध्यक्ष डाक्टर श्री मुकुन्द छेत्री ज्यू, उहाँसँग मैले यो अहिलेको विषयमा केही सहयोग माग्न खोजेको थिएँ, तर अझै छलफल गरेर अगाडि बढ्न खोजेको थिएँ, तर उहाँ चाहिँ अलि विशेष कामले जानुपर्ने भयो। त्यसै गरी हामीलाई यो प्राविधिक रूपमा म आजको यो कार्यक्रम आयोजक मध्येकै हो, त्यस कारणले आज जुन प्राविधिक रूपमा सहयोग पुर्याउने काउसती नगरपालिका शिक्षा शाखाबाट विशेष रूपमा राजन पाण्डे सरले पनि विशेष पहल गर्नुभएको थियो। म काउसती नगरपालिका शाखा अधिकृत शिक्षा शाखाका शाखा अधिकृत राजन पाण्डे सर, त्यसै गरी गण्डकी प्रदेश गणित शिक्षा परिषदका सचिव शरदचन्द्र खनाल सर, गणित शिक्षा परिषद नवलपरासीका उपाध्यक्ष सचिव सहसचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सहभागिता जनाउने सम्पूर्ण सहभागीज्यूहरू, त्यसै गरी मैले भोलिका प्रस्तुता डाक्टर वेदप्रसाद ढकाल सरलाई पनि देखेको छु। उहाँको यो लकडाउनको अवधिमा मैले आइटम एनालाइसिस मैले आफूले पनि उहाँको तालिममा सरिक भएको थिएँ। उहाँ यदि सरिक हुनुहुन्छ, अहिले हामीसँग देखिनु भएको छ, जोडिनु भयो भने अझै राम्रो हुनेछ भन्ने मैले अनुरोध गरेको छु। त्यसै गरी हाम्रो 4 दिनका कार्यक्रमहरू भइसकेका छन्। अत्यन्त महत्त्वपूर्ण डाक्टर कन्हैया झाले अनलाइन एसेसमेन्ट सिस्टम एट प्रेजेन्ट कन्टेक्स्ट प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी हरिनारायण उपाध्याय सरले इफेक्टिभ युज अफ टिचिङ मेटेरियल्स इन क्लासरुम एट प्रेजेन्ट कन्टेक्स्ट उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी रमेश प्रसाद अवस्थी सरले म्याथमेटिकल कन्सेप्ट्स इन क्लासरुम उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी मलाई यो लकडाउनको अवधिमा एनइबी, सिडिसी र इआरओले एउटा आइटम राइटिङ ट्रेनिङमा सरिक गराउनु भएको थियो। श्यामप्रसाद आचार्य सरले उहाँले हिजो प्रस्तुत गर्नुभएको थियो एसेसमेन्ट सिस्टम टु बी एडप्टेड इन क्लासरुम। उहाँ आज मसँग सँगै आउँछु भनेर भन्नुभएको छ, आउनु होला। आज मैले विशेष गरी आइटम राइटिङको बारेमा यहाँहरूलाई जुन मैले एनइबी, सिडिसी र इआरओले सञ्चालन गरेको तालिममा म सहभागी भएको थिएँ, त्यसमा मैले आफूले जानेका कुराहरू यहाँ साथीहरूमाझ राख्दाखेरि सेयरिङ हुन्छ भनेर मैले आयोजक टिमसँग मैले कुरा राखेको थिएँ। उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो। म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले आफ्नो स्क्रिन सेयर गर्ने अनुमति चाहन्छु। आज मैले खास गरी 3वटा विषयमा आइटम डेभलपमेन्ट अथवा आइटम राइटिङ र एक्सपिरियन्स सेयरिङ डिस्कसन इन ब्रिफ मैले आज साथीहरूमाझ हाम्रै सबै गणितका साथीहरू हुनुहुन्छ, उहाँहरूमाझ मैले एक्सपिरियन्स सेयरिङ थोरै मैले अर्कै किसिमले राख्न खोजेको छु र अर्को प्र्याक्टिकल मार्क्स इन म्याथमेटिक्स त्यो पनि मैले थोरै आफ्ना अनुभवहरू आफ्ना कुराहरू राख्न चाहन्छु। त्यहाँ क्वेसन मार्क किन छ भने प्र्याक्टिकल मार्क्स इन म्याथमेटिक्स छैन, त्यस कारणले त्यहाँ क्वेसन मार्क्स छ। म यो लकडाउनको अवधिमा नै यो प्राविधिक रूपमा यो चलाउन सक्षम भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण अहिले भर्खरै सेवामा प्रवेश गर्नुभएका सम्पूर्ण गणित साथीहरूलाई मैले यो के अनुरोध गर्न चाहन्छु भने आज म एउटा भनौँ न रिटायर्ड हुने बेलाको एउटा टिचरले त यो लकडाउनको अवधिमा यति सिक्न सकिने रहेछ भने यहाँहरूले त पक्कै पनि अब आगामी दिनहरूमा
सुरु गर्नुहुनेछ। यसरी एक एकजनाले सबैसँग एकदम क्षमता छ, उहाँहरूले सेयर गर्नुहुनेछ भन्ने मैले अलिकति साहसको लागि पनि मैले आफ्नै यो टिमबाट आज मैले यहाँहरूमाझ यो सेयर गर्दैछु। विशेष गरी अब कक्षा 8को अलिकति कोर्स पनि चेन्ज हुँदैछ। मलाई त्यो आइटम राइटिङमा उहाँहरूले जानकारी गराएअनुसार त्यसमा पनि सल्लाह सुझावको लागि नियमित रूपमा यस्तै जुमबाट डिस्कसन भयो भने हामीले सही सुझाव त्यहाँ दिन सक्छौँ। र अहिले गण्डकी प्रदेशबाट मलाई पनि त्यो आइटम राइटिङमा सहभागी गराउनु भएको हुनाले मैले सबै सरहरूलाई सुझावका लागि पनि अनुरोध गर्दछु। र म यो 3वटा विषयमा रहेर मैले आफ्ना प्रस्तुतिहरू यहाँ राख्नेछु। यहाँहरूले जुन देख्नु भएको छ यो 4वटा, आज हामी यो 4वटै कुरामा यो तालिममा प्रस्तुत गर्दैछौँ। सम्पूर्ण कुराहरू 6 दिने तालिममा अब लर्निङ प्रोग्रेसन यहाँहरूले देख्नुभयो भने लर्निङ प्रोग्रेसन, आइटम डिजाइन, आउटकम्स, स्कोरिङ, एसेसमेन्ट क्वालिटी, यी सबै 4वटै विषयमा हाम्रो 6 दिनको ट्रेनिङमा हुँदै गरेको हुनाले यो तालिम 6 दिनको तालिम अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। तपाईँले यो चक्र देख्न सक्नुहुन्छ। लर्निङ प्रोग्रेसन तपाईँको कक्षा कोठामा नलेज ट्रान्सफरका कुराहरू, जुन क्लासरुम का कुराहरू सरहरूले राखिसक्नु भएको छ। मुकुन्द सरले रमेश सरले कति राम्रो अध्ययन गरेर तपाईँको रिसर्च नै विभिन्न ठाउँमा गएर कुन कुन कुरामा कमजोरी छन् भनेर क्लासरुम टिचिङ इफेक्टिभ गर्नको लागि के गर्नुपर्छ भनेर हाम्रो गणित शिक्षा परिषद केन्द्रीय महासचिव रमेश प्रसाद अवस्थी सरले अस्ति राखेको कुरा यो लर्निङ प्रोग्रेसनसँग सम्बन्धित छ। त्यसै गरी म आज आइटम डिजाइनको बारेमा मैले कुरा गर्दैछु। र त्यसबाट आइटम डिजाइन गरिसकेपछि टेस्ट कन्डक्ट हुन्छ, आउटकम्स र स्कोरिङ त्यहाँ थाहा हुन्छ। र त्यसपछि एसेसमेन्ट क्वालिटीको बारेमा त हिजो हाम्रो श्यामप्रसाद आचार्य सरले पनि कुरा गरिसक्नु भएको छ। अब तपाईँको टेस्ट डेभलपमेन्ट प्रोसेसमा आउने एउटा पार्ट हो आइटम डेभलपमेन्ट भन्ने कुरा, आइटम राइटिङ भन्ने कुरा। यहाँहरूले देख्न सक्नुहुन्छ हामी अहिले कोग्निटिभ डोमेनको बारेमा पनि कुरा गर्छौँ। यहाँहरूले ब्लुम्स टेक्सोनोमी को बारेमा पनि धेरै कुरा जानिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। त्यो ब्लुम्स टेक्सोनोमीमा अब भएका कोग्निटिभ डोमेनहरू हामीले कसरी एचिभ गर्ने, कसरी हासिल गर्ने, ती कुराहरू पनि आउँछन्। र यो टेस्ट डेभलपमेन्ट प्रोसेसको एउटा पार्ट हो आइटम राइटिङ भनेको। त्यस कारणले हाम्रो स्टेटमेन्ट अफ गोल्स हुन्छ, कन्टेन्ट आउटलाइन हुन्छ, टेबल अफ स्पेसिफिकेसन्स हुन्छ, आइटम सेलेक्सन हुन्छ, आइटम डेभलपमेन्ट हुन्छ, कम्पोजिसन अफ इन्स्ट्रक्सन्स हुन्छ, तपाईँको निर्देशनहरू, डेभलपमेन्ट अफ एन्सर सिट्स, कन्स्ट्रक्सन अफ एन्सर किज, टेस्ट एडमिनिस्ट्रेसन र टेस्ट रिभिजन। यति धेरै कुराहरू अब एउटा क्लासमा गर्न सकिँदैन। हामीले आज एउटा आइटम राइटिङको सामान्य कुरा हामीले आज यहाँ छलफल गर्दैछौँ। यो मैले वास्तवमा यो ट्रेनिङ दिएको होइन, यो चाहिँ मैले सेयरिङ गरेको मात्रै हो। म पनि एउटा साइन्सको विद्यार्थी भएको हुनाले मलाई लाग्छ यो पेडागोजी भन्ने कुरा साह्रै इम्पोर्टेन्ट छ। किनभने जबसम्म पेडागोजी एउटा टिचरले, एउटा म्याथमेटिक्स टिचरले त्यो पेडागोजी क्लासमा लागू गर्न सक्दैन, मलाई लाग्छ जति नै जान्ने भए पनि उहाँबाट नलेज ट्रान्सफर हुँदैन विद्यार्थीमा। त्यस कारणले यो पेडागोजी अहिले भोलि वेदप्रसाद ढकाल सरले डिजिटल पेडागोजी उहाँको यहाँ रहेको छ। उहाँको कार्यक्रम अझै कति प्रभावकारी हुन्छ हामीले त्यो सुन्नेछौँ। त्यो जबसम्म कन्सेप्ट हुँदैन तबसम्म कुनै पनि नलेज ट्रान्सफर हुँदैन भन्ने मलाई लाग्छ, त्यो आफूलाई लागेको कुरा। अब म आइटम डेभलपमेन्टको एउटा पार्ट हो, यो 10वटा पार्टहरूमध्ये म एउटा टपिकमा म जाँदैछु। अघि भर्खर त्यहाँ जुन हाम्रो आइटम डेभलपमेन्ट गर्दाखेरि यी कुराहरू चाहिन्छ। मैले यो क्लास 10को म्याथमेटिक्सको एउटा सानो अंश मात्र लिएको छु। यो टेबल अफ स्पेसिफिकेसन हामीले आइटम डेभलपमेन्ट गर्दाखेरि, आइटम राइटिङ गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किनभने हामीले कुन चिजको मापन गर्ने हो, नलेज हो कि कम्प्रिहेन्सिभ हो कि हामीले त्यसलाई अन्डरस्ट्यान्डिङ पनि भन्छौँ, प्रयोग हो कि एप्लिकेसन अथवा हायर एबिलिटी हो। यो हायर एबिलिटीको बारेमा पनि
मैले यो एनइबीले दिएको ट्रेनिङमा अहिले थोरै यहाँहरूलाई सेयर गर्छु। मैले बुझेको र त्यहाँ उहाँहरूले दिएको ट्रेनिङमा अलिकति मैले फरक पाएँ। त्यस कारणले यो कुरा टेबल अफ स्पेसिफिकेसन यो भित्र रहेर हामीले आइटम राइटिङ गर्छौँ, आइटम डिजाइन गर्छौँ, आइटम डेभलपमेन्ट गर्छौँ। त्यस कारणले म साथीहरूलाई यो एउटा नमुनाको लागि मात्रै मैले पेस गरेँ। यो 100 फुल मार्क्सको छैन, यहाँ त मैले सेटको र अर्थमेटिकको मात्रै लिएको छु। र मैले यो कुरा मैले किन जानकारी गराउन आइटम राइटिङको लागि अत्यन्तै महत्त्वपूर्ण छ। म अहिले इम्बक्स नवलपरासीको सचिव भएको हुनाले हामीले 140वटा स्कुल हामीसँग सामुदायिक विद्यालयहरू आबद्ध हुनुहुन्छ र हामीले सबै 140वटा विद्यालयहरूलाई एकै किसिमको क्वेसन काट्छौँ र क्वेसन काट्ने हामी जिम्मा दिन्छौँ। जिम्मा दिँदाखेरि यति यो भित्र टेबल अफ स्पेसिफिकेसन भित्र नरहेर अलिकति आउट गएर काम गर्दाखेरि यति समस्या आइपर्छ। नवराज घिमिरे सरलाई पनि थाहा छ के हो सर यो क्वेसन यसरी आइराखेको छ, यो त यो भित्रै छैन, टिचरलाई चेक गर्न खोजेको हो कि विद्यार्थीलाई चेक गर्न खोजेको हो कि यो कुरै बुझिएन भनेर सरले पनि बेला बेलामा कुरा राख्नुभएको थियो। त्यस कारणले यो अत्यन्त महत्त्वपूर्ण छ। मैले त त्यो 10 दिनको अवधिमा जे सिकेँ त्यो कुरा मैले यहाँ सेयरिङ गर्दैछु। सरले टाइम भयो भने वेदप्रसाद ढकाल सरले अझै त्यसलाई प्रष्ट पार्नु होला। आजै पनि सर जोडिन सक्नुहुन्छ, किनभने मैले उहाँको आइटम एनालाइसिस मैले एकदमै राम्रोसँग उहाँले प्रस्तुत गरेको कुरा मैले हेरेको छु र म अगाडि बढ्न चाहन्छु। अब आइटम भनेको के हो त? हामीले त्यो आइटमलाई कसरी बुझ्ने भन्दाखेरि कलेक्ट इन्फर्मेसन फ्रम स्टुडेन्टलाई हामीले नलेज ट्रान्सफर गरिसकेपछि विद्यार्थीसँग के छ त हामीले दिएको कुरा त करिकुलम को आधारमा हामीले बच्चालाई दिने हो, विद्यार्थीलाई दिने हो, नलेज ट्रान्सफर गर्ने हो। र हामीले अब कलेक्ट इन्फर्मेसन फ्रम स्टुडेन्ट्स, विद्यार्थीले के कुरा छ विद्यार्थीसँग हामीले दिएका कुराहरू, त्यो कुरा हामीले कलेक्ट गर्ने एउटा टुल्स हो आइटम भनेको। त्यस कारणले आइटम भनेको एउटा टेस्टको एउटा पार्ट हो। मैले अघि पनि यहाँहरूलाई देखाएँ आइटम टाइप्स कस्तो कस्तो टाइपको आइटम हुन्छ त्यो अब सबै कुरा आज छलफल गरेर सकिँदैन। सेलेक्टिभ रेस्पोन्स र कन्स्ट्रक्टिभ रेस्पोन्स आइटम भन्ने हुन्छ। र गणितको हाम्रो सानो क्लासमा तपाईँहरूले हेर्नुभयो भने सेलेक्टिभ रेस्पोन्स टाइपका क्वेसनहरू धेरै छन्, आइटम टेस्ट आइटमहरू धेरै छन् भने कन्स्ट्रक्टिभ आइटम रेस्पोन्स आइटम चाहिँ हायर क्लासमा अथवा माथिल्लो क्लासमा बढी छन्। र मैले त्यो 1-2वटा सानो 1 देखि 8 कक्षासम्मका केही यस्ता आइटमहरू पनि मैले बुकबाट यहाँ राखेको छु अथवा करिकुलममा त्यो दिएका सीमाभित्र रहेर मैले यहाँ अन्तिममा अहिले प्रस्तुत गर्नेछु। हामी त्यसको एउटा प्र्याक्टिस पनि गर्नेछौँ। र तपाईँहरूले हेर्नुभयो भने एस्से टाइप्स, एस्से मल्टिपल चोइस क्वेसन, अबको क्वेसन पेपरमा मल्टिपल चोइस क्वेसन पनि राख्ने कुरा रहेछ। त्यस कारणले यो जुन आइटम राइटिङ गर्ने जिम्मेवारी दिएको छ त्यसमा एमसिक्यू पनि राखिएको छ। यो क्लास 8 को अब आउने कोर्समा त्यो पनि राख्ने कुरा भएको रहेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सर्ट रिटर्न सप्लाई आइटम्स भनेको जुन हाम्रो मैले अहिले सामान्य 8, 9, 10 को 9, 10 को कुरा गरेँ। त्यसमा तपाईँहरूले ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी हुन्छ। त्यसमा त्यो ग्रुप ए मा जुन हाम्रो सर्ट रिटर्न सप्लाई आइटम्स हुन्छ त्यस्तो किसिमको हामीले आइटम राइटिङ गर्छौँ। त्यसै गरी पर्फर्मेन्स टस, प्रोजेक्ट वर्कहरू, रिपोर्ट राइटिङहरू यिनीहरू चाहिँ पर्फर्मेन्स टसमा पर्छ। यो आइटम भन्नाले तपाईँले त्यो मापन गर्नको लागि अब हामीलाई त तोकेर स्पेसिफिकेसन ग्रिडमा यो गर्नु भनेर दिएको छ, त्यसको आधारमा हामी काम गर्छौँ। र काम गर्दाखेरि पनि हामीले भन्छौँ नि त क्वेसन यो क्वेसन त राम्रो रहेछ भनेको अब त त्यसले हामीले मापन गर्न खोजेको कुरा त्यसले मापन गर्न सक्छ भने बल्ल हामीले त्यसलाई राम्रो भन्छौँ। त्यस कारणले यी कुराहरू यो जुन आइटम टाइप्सहरू सेलेक्ट गर्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। अब अहिले तपाईँले हेर्नुभयो भने अहिलेसम्म 7 महिना
सम्म अहिलेसम्म पढाइ भएको छैन, परीक्षा पनि वास्तवमा राम्रोसँग परीक्षा भएको छैन। र यो अहिलेको अवस्थामा तपाईँको एमसिक्यू यति इम्पोर्टेन्ट छ। एमसिक्यूले मल्टिपल चोइस क्वेसन जुन हामीले बनाउँछौँ आइटमको रूपमा, त्यसले सबै चिज मापन गर्न सक्छ। तपाईँको नलेज पनि मापन गर्न सक्छ, अन्डरस्ट्यान्डिङ पनि मापन गर्न सक्छ, एप्लिकेसन पनि मापन गर्न सक्छ, हायर एबिलिटी पनि मापन गर्न सक्छ एमसिक्यूले। त्यस कारणले अहिलेको यो परिवेशमा, यो कोभिडको अहिले कारणले हामी अनलाइनबाट जुन क्लास लिइरहेका छौँ, हामीसँग बच्चाहरू 60%, 50%, 60% पनि हामीसँग बच्चाहरू आएका छैनन्। त्यो अवस्थामा हामीले अहिले भर्खरै अब सरले एटेन्डेन्स पठाउनुहुन्छ नि, त्यस्ता खालका क्वेसनहरू हामीले बच्चालाई पठाउन सक्यौँ भने, एमसिक्यू क्वेसनहरू पठाउन सक्यौँ भने, त्यो बच्चाले कमसेकम किताब हेरेर खोजेर हामीलाई पठायो भने त्यो पनि पढेको हुन्छ। त्यस कारणले अहिलेको अवस्थामा अब मैले साथीहरूलाई यहाँ धेरै, जस्तै हाम्रै अहिले उपाध्यक्षज्यूले जसले कार्यक्रम चलाइराख्नु भएको छ, अध्यक्षज्यूले आफैले पनि जियो जेब्रा चलाउनुहुन्छ, त्यसै गरी अन्य गुगल डक्सहरू बनाउनुहुन्छ। त्यो सरहरूले अझै यसलाई लम्ब्याउन मिल्छ भने त्यो गुगलबाट क्लास लिने कुराहरू पनि अझै हाम्रो साथीहरू माझ सेयर गर्न पाए अझै राम्रो हुन्थ्यो। र म अब आइटमकै बारेमा म अगाडि बढ्दैछु। अब हामीले जनरल प्रिन्सिपल्स अफ आइटम राइटिङमा हामीले कन्स्ट्रक्टेड रेस्पोन्सको लागि, अब यहाँ कन्स्ट्रक्टेड रेस्पोन्स र मल्टिपल चोइस क्वेसन, यो दुई किसिमको हुन्छ। यसमा हामीले के कुरा ध्यान दिनुपर्छ भने, have a full credit answer to the question in terms of the language, knowledge and skills that the students in the target grade could be expected to possess। हामीले जुन आइटम बनाउँछौँ त्यो आइटम विद्यार्थीले जुन जति मार्क्सको हामीले बनाएको त्यो उसले फुल एन्सर लेख्न सक्ने गरी, कुन कुन डोमेनमा रहेर भन्दा नलेज हुनसक्छ, स्किल हुनसक्छ, त्यसै गरी अन्य डोमेनहरूमा रहेर उसले आफ्नो कन्टेन्टभित्र रहेर दिन सक्ने गरी हामीले क्वेसन बनाउनुपर्छ। त्यस कारणले हामीले क्वेसन बनाउँदाखेरि अब फुल क्रेडिट एन्सर आउने गरी त्यस्ता खालका हामीले आइटमहरू डेभलप गर्नुपर्छ। अब स्पेसिफिक स्कोरिङ गाइड रिफ्लेक्टिङ द फुल एन्ड पार्सियल क्रेडिट एन्सर। अब यो स्कोरिङ गाइडको बारेमा त मैले आज कुरा गरिराखेको छैन। यो रुब्रिक डेभलपमेन्ट भन्ने छ। रुब्रिक डेभलपमेन्टको पनि हामीलाई एनइबीले, सिडिसीले, त्यसपछि इआरओले हामीलाई अस्ति ट्रेनिङ गराउनु भएको थियो। रुब्रिकको बारेमा त आज हामीसँग समय पुग्दैन। त्यस कारणले यो रुब्रिक पनि जुन हामीले सजिलो भाषामा भन्दाखेरि यो जुन हामीले मार्किङ स्किम बनाउँछौँ, मार्किङ स्किमसँग अलिअलि हामीले कम्पेयर गर्न सकिन्छ रुब्रिकलाई। यसरी स्पेसिफिक स्कोरिङ गाइड पनि हामीले बनाउनुपर्छ। फुल एन्सर कतिलाई मान्ने, कति त्यो मार्क्सको हो, पार्सियल कतिलाई मान्ने, कति लेख्यो भने हामीले कति दिने, ती कुराहरू पनि हामीले यहाँ जनरल प्रिन्सिपलमा राख्छौँ। कन्स्ट्रक्टेड रेस्पोन्समा विद्यार्थीले केही लेख्नुपर्ने हुन्छ र कति लेख्ने भन्ने कुरा त्यो क्वेसनमा, त्यसको वेटेज र हाम्रो टेबल अफ स्पेसिफिकेसन टेबलमा तोके अनुसार त्यसरी चाहिँ दिने गरिन्छ। म अगाडि बढ्दैछु। अब आइटम डेभलपमेन्टको प्रोसेस के हो त? आइटम डेभलपमेन्टको प्रोसेस म सरस्वती यहाँ साथीहरूलाई देखाउन चाहन्छु। आइटम राइटिङ इज अ कम्पोनेन्ट अफ टेस्ट डेभलपमेन्ट। मैले अघि पनि भनेको थिएँ, हाम्रो 10वटा प्रोसेस, 10वटा स्टेप मध्ये एउटा स्टेप हो। द गुड आइटम राइटर हेज अ साउन्ड नलेज अफ अल कम्पोनेन्ट्स अफ टेस्ट डेभलपमेन्ट। टेस्ट डेभलपमेन्टको सबै कम्पोनेन्टहरू थाहा हुनुपर्छ। आइटम राइटिङ इज अ लर्न स्किल। त्यस कारणले हामीले यो अब सिक्ने नै हो। जसले धेरै प्र्याक्टिस गर्छ त्यसैलाई बढी आउँछ। द्याट इम्प्रुभ्स विथ प्र्याक्टिस। त्यस कारणले यो लर्न स्किल हो आइटम राइटिङ भनेको। द आइटम राइटर स्टार्ट्स विथ अ सेट अफ गाइडलाइन्स फ्रेमवर्क। यो फ्रेमवर्कको बारेमा पनि मैले अहिले कुरा गर्छु। हामी कुन भित्र रहेर हामीले आइटम डेभलप गर्ने त्यो कुराहरू म अहिले एकैछिनपछि कुरा गर्छु। र यो पनि आइटम डेभलपमेन्टकै प्रोसेस हो। द अर्ली स्टेजेस अफ आइटम राइटिङ इज एन इन्डिभिजुअल इन्टरप्राइज। त्यस कारणले हामीले सुरुमा यो आइटम डेभलप गर्दाखेरि सिङ्गल एक्लै बनाए पनि, तर पछि गएर त्यो चाहिँ एउटा समूह त्यसमा संलग्न भएको हुन्छ। त्यो ठिक छ कि छैन,
त्यसमा भएका त्यसमा जुन मापन गर्ने कुराहरू राखिएका छन् कि छैनन्, त्यसले विद्यार्थीबाट इन्फर्मेसनहरू सबै लिन सक्छ कि सक्दैन, ती कुराहरू पनि हामीले समेट्नुपर्ने हुँदा सुरुमा बनाउँदाखेरि तपाईँले सिङ्गल इन्डिभिजुअल बनाउनुहुन्छ भने पछि गएर तपाईँको ग्रुप वर्क बन्छ। त्यो ग्रुपले कसरी काम गर्छ भन्ने कुरा पनि म अहिले यहाँहरूमाझ अहिले राख्नेछु। द लेटर स्टेजेस अफ डेभलपिङ एन आइटम इज अ कोअपरेटिभ ट्रस्ट। त्यस कारणले तपाईँले सुरुमा अहिले बनाउँदाखेरि सिङ्गल एक्लै बनाउनुहुन्छ, तर पछि गएर तपाईँले ग्रुपमा काम गर्नुपर्ने हुन्छ। त्यो आइटम विभिन्न चरण भएर पास हुन्छ। त्यो चरणहरू पनि मैले अहिले भन्नेछु। द आइटम राइटर्स वर्क इज सब्जेक्ट टु इन्टेन्सिभ क्रिटिक। अब यो के भन्न खोजेको हो भने तपाईँले क्वेसन अहिले धेरै जसो हेरियो भने क्वेसन बनाउन वास्तवमा एउटा क्वेसन पेपर बनाउनु पर्यो भने त्यहाँ थुप्रै थरीका आइटमहरू हुन्छन्। त्यसलाई 3 घन्टादेखि 4 घन्टा लाग्छ। तर अहिले बजारमा जुन क्वेसन ब्याङ्कहरू छन् त्यसबाट अब हामी धेरै अल्छी भइसकेका छौँ। त्यो बच्चालाई दिने बेलामा के गर्छौँ भने एउटा पेज फोटोकपी गर्यो अनि त्यसपछि त्यसैलाई हामीले दिने, अथवा त्यसैबाट काटेर अनि यो दिनुपर्छ कि क्या भनेर हाम्रो समय पनि बचत हुने अनि यतातिर पनि मेहनत गर्न नपर्ने। हामी अलिअलि अल्छी भएको जस्तो पनि मलाई लागेको छ। त्यस कारणले यो जसले क्वेसन बनाउँछ त्यसले पीडा त खप्नै पर्छ। अब कोही कोहीले भन्छ नि के बनाएको यस्तो क्वेसन भनेर भन्न सक्नुहुन्छ। त्यो चाहिँ आइटम राइटरलाई चाहिँ समस्या नै हुन्छ। अब म यो आइटम मैले अघि भनेको थिएँ नि, यो आइटम डेभलपमेन्टको प्रोसेस यो तपाईँले हेर्नुभयो भने फ्रेमवर्क डेभलपमेन्ट भनेको छ। यो आइटम डेभलप गर्ने फ्रेम के हो भने तपाईँको मुख्य 2टा फ्रेम नै हो। एउटा कोग्निटिभ डोमेन हो, एउटा चाहिँ कन्टेन्ट डोमेन हो। त्यस कारणले जुन करिकुलम अनुसार के कन्टेन्ट राख्ने भन्ने कुरा तपाईँको कन्टेन्ट डोमेनभित्र पर्छ भने तपाईँको कग्निटिभ डोमेन त्यो विद्यार्थीले के कुरा त्यसबाट उसले सिक्ने भन्ने कुरा तपाईँको कोग्निटिभ डोमेनभित्र पर्छ। त्यस कारणले त्यो फ्रेमवर्क यो तपाईँको स्पेसिफिकेसन ग्रिड थियो, त्यो पनि एउटा फ्रेमवर्क हो। यसरी फ्रेमवर्क डेभलपमेन्ट अनि इनिसियल आइटम बन्छ। त्यो इनिसियल आइटमलाई आइटम डेभलपरले रिभ्यू गर्छ। तपाईँले चार्ट हेर्नुहोस्। त्यसपछि आइटम रिभाइज हुन्छ। आइटम रिभाइज कहाँ हुन्छ भन्दा एक्सटर्नल रिभ्यू हुन्छ, यो कग्निटिभ ल्याब रिभ्यू हुन्छ। त्यहाँ एउटा टिम हुन्छ। अब अहिले चाहिँ हामीलाई त्यहाँ बोलाइअनुसार तपाईँको एनइबी, सिडिसी अनि तपाईँको इआरओ सबै मिलेर एउटा टिम त्यहाँ बनाउनु भएको रहेछ, टेक्निकल टिम। एसएसडिबीको टिम पनि छ। त्यहाँ आइटमको रिभाइज हुन्छ, एक्सटर्नल हुन्छ। त्यसपछि कग्निटिभ ल्याब रिभ्यू हुन्छ। अनि बल्ल त्यो आइटम रेडी हुन्छ ट्रायलको लागि। अनि तपाईँको ट्रायल टेस्टिङ गर्दाखेरि अब ट्रायल टेस्टिङमा साइकोमेट्रिक एन्ड टेस्ट डेभलपर रिभ्यू फर फेयरनेस, रिलायबिलिटी एन्ड भ्यालिडिटी। मैले यो फेयरनेस, रिलायबिलिटी एन्ड भ्यालिडिटीको पनि अहिले कुरा राख्छु तपाईँहरूसँग। यो फेयरनेस भनेको के हो, रिलायबिलिटी भनेको के हो, भ्यालिडिटी भनेको के हो क्वेसनको अथवा आइटमको, त्यो म कुरा राख्छु। र बल्ल फाइनल एसेसमेन्ट टुल बन्छ। त्यस कारणले यो आइटम डेभलपमेन्ट प्रोसेस पनि एउटा मैले अघि भनेको थिएँ, एकजना व्यक्तिले त्यो आइटम डेभलप गरे पनि त्यो पछि त्यसमा पुरै ग्रुप संलग्न हुन्छ। त्यस कारणले त्यसलाई एउटा विश्वसनीय बनाउनको लागि यो गर्नुपर्ने कामहरू हुन्। आइटम डेभलपमेन्टको प्रोसेस मैले यहाँहरूलाई राखेँ। म अगाडि बढ्छु। अब यो भ्यालिडिटी भनेको के हो? जनरल प्रिन्सिपल अफ आइटम राइटिङमै पर्छ। भ्यालिडिटी भनेको के हो भने हाउ वेल अ टेस्ट मेजर वाट इट सपोज टु मेजर। यसले जे मापन गर्न पर्ने हो त्यो मापन गर्न सक्छ कि सक्दैन। इज द आइटम एप्रोप्रिएट टु एसेस द डिजायर्ड कग्निटिभ। त्यस कारणले यो ब्लुम्स ट्याक्सोनोमी त म अहिले देखाउँछु, यहाँले सबैले अध्ययन गर्नुभएको छ। यो मापन गर्न सक्छ कि सक्दैन, यो एप्रोप्रिएट छ कि छैन भनेर ठिक छ कि छैन भनेर चेक गर्नको लागि त्यति लामो प्रोसेस यसअघि मैले देखाएको यहाँलाई देखाएको प्रोसेस यहाँले देखिसक्नु भएको छ। कति लामो प्रोसेस रहेछ। अब रिलायबिलिटी भनेको के हो भने रिलायबिलिटी इज डिफाइन्ड एज द डिग्री टु विच अ टेस्ट कन्सिस्टेन्टली मेजर्स अ लर्निङ आउटकम।
will the item work consistently? All the students should have same understanding regarding the item. एउटा आइटम भन्यो त्यसलाई एउटा विद्यार्थीले अर्कै किसिमले बुझ्यो, अर्को विद्यार्थीले अर्कै किसिमले बुझ्यो भने त्यो रिलायबल भएन। त्यस कारणले कन्सिस्टेन्ट हुनुपर्छ, सबैको त्यो आइटमप्रतिको बुझाइ एउटै हुनुपर्छ, त्यसलाई हामी रिलायबिलिटी भन्छौँ। त्यस कारणले भ्यालिडिटी र रिलायबिलिटी भन्ने कुरा अत्यन्त इम्पोर्टेन्ट छ यो आइटम राइटिङमा। म अलि छिटो बोलेँ कि? होइन ठिक छ सर, राम्रो भइरहेछ। ठिक छ एकदम ठिक छ। ठिक छ सर। म अगाडि बढेँ। अब टाइप अफ आइटम्स मैले अघि पनि यहाँमा राखेको थिएँ। यो 2 टाइप्स अफ आइटम्स, एउटा मल्टिपल चोइस आइटम्स अनि अर्को कन्स्ट्रक्टेड रेस्पोन्स आइटम्स। त्यस कारणले मल्टिपल चोइस आइटम को आज हामीले बनाउने तरिका पनि सिक्छौँ। यो मल्टिपल चोइस मैले आफूले के बुझेको थिएँ त्यहाँ गएर के बुझेँ मलाई अचम्म लाग्यो। त्यस कारणले यो साथीहरूमा मैले सेयर गर्नुपर्छ भनेर मल्टिपल चोइस क्वेसन अब 8 कक्षाको अब बुकमा चाहिँ अब नयाँ प्रिन्ट हुने बुकमा अथवा आउने बुकमा अब एमसिक्यू पनि आउँछ। त्यस कारणले यो राख्ने भएको हुनाले यसको बारेमा मैले साथीहरूसँग छलफल गर्न उपयुक्त मानेर मैले यो एमसिक्यू क्वेसनको कसरी बनाउने, त्यसका स्टेपहरू के छन्, कस्तो क्वेसन बनाउँदा ठिक हुन्छ, एउटा हामी यहाँ ट्रायल पनि गर्छौँ। साथीहरूलाई मैले एउटा बनाउँछु, एउटा बनाउन पनि दिन्छु, यहाँहरूले बनाउनु होला अहिले एकछिनपछि। multiple choice items where the student chooses the correct answer from 4 response options। यो जनरली चारवटै अप्सनहरू हामीले देखेका छौँ अहिलेसम्म। हामीले धेरै ठाउँमा भनौँ न परीक्षाहरू दिँदाखेरि पनि अब हामी पनि सेवा आयोग पास गरेर आउँदाखेरि पनि चारवटा चोइसहरू त्यहाँ देख्यौँ होइन। त्यस कारणले अहिलेको जुन चलन छ भन्ने कि अब यो फर्मेट छ त्यो चारवटै अप्सनको छ। र अर्को कन्स्ट्रक्टेड रेस्पोन्स आइटम्समा वेयर द स्टुडेन्ट इज रिक्वायर्ड टु प्रोभाइड अ रिटर्न रेस्पोन्स। एउटामा हामीले विद्यार्थीलाई छान्न लगाउँछौँ भने अर्कोमा हामीले चाहिँ एन्सर माग्छौँ। त्यसको उसले त्यो पर्टिकुलर जुन हाम्रो करिकुलम छ त्यो करिकुलमले तोकेका कुराहरू विद्यार्थीमा ट्रान्सफर भएको छ कि छैन भन्ने कुरा हामी माग्छौँ। त्यस कारणले यो दुईटा किसिमका फरक किसिमका छन्। यसमा पनि अब मल्टिपल चोइसमा पनि धेरै खाले अरू खाले पनि हुन्छन्। अब मल्टिपल चोइसमा अब एउटा चाहिँ हाम्रो चारवटा चोइस दिएर गर्ने भयो, अरू खाले फिल इन द ब्ल्याङ्क्सहरू पनि हुन्छन्। फिल इन द ब्ल्याङ्क्समा पनि सप्लाई गर्ने खाले भयो, त्यो पनि कन्स्ट्रक्टेड रेस्पोन्स भयो। अब छनौट गर्ने खाले भयो भने त्यो यो सेलेक्टिभ रेस्पोन्समा आउँछ। र हामीले जुन लेख्न पर्ने खाले छ भने त्यसलाई हामी कन्स्ट्रक्टिभ रेस्पोन्स भनेर भन्छौँ। म अगाडि बढ्छु। अब यो मल्टिपल चोइस आइटम अलाउ भ्यालिड, रिलायबल एन्ड इकोनोमिकल मेजरमेन्ट अफ अ वाइड रेन्ज अफ कन्टेन्ट इन अ रिलेटिभली सर्ट टेस्टिङ टाइम। त्यस कारणले यो छोटो समयमा पनि धेरै कुराहरू विद्यार्थीबाट इन्फर्मेसन लिन सकिन्छ। हामीले यो मल्टिपल चोइस आइटममा छोटो समयमा पनि हामी धेरै कुराहरू विश्वसनीय किसिमले हामी लिन सक्छौँ। र कन्स्ट्रक्टेड रेस्पोन्स आइटम्स allow students to provide explanations, support and answer with reason or numerical evidence, draw diagrams or display data। त्यस कारणले यो कन्स्ट्रक्टेड रेस्पोन्समा धेरै कुराहरू आउँछन्। हामी सर्ट एन्सर जुन ग्रुप एमा हामी बच्चाहरूलाई दिन्छौँ त्यो पनि भेरी सर्ट भनौँ न, अझै भेरी सर्ट एन्सर त्यो पनि कन्स्ट्रक्टिभ रेस्पोन्समा आउँछ। त्यसपछि सर्ट एन्सर क्वेसन पनि हाम्रो कन्स्ट्रक्टेड रेस्पोन्स आइटममा आउँछ। ग्रुप सीमा गर्ने हाम्रो एप्लिकेसन टाइपको पनि कन्स्ट्रक्टिभ रेस्पोन्स आइटम्समा आउँछ। त्यसै गरी हाम्रो हायर एबिलिटीका क्वेसनहरू पनि कन्स्ट्रक्टिभ रेस्पोन्स आइटम्समै आउँछन्। म अगाडि बढेँ। अब आइटम राइटिङ प्रोसेस के हो त? अब हामीलाई मैले अघि भर्खर यहाँलाई देखाएको थिएँ एसेसमेन्ट फ्रेमवर्क भन्ने। वास्तवमा यही दुईटा हो एसेसमेन्ट फ्रेमवर्क भनेको, एउटा कन्टेन्ट हो, एउटा कग्निटिभ डोमेन हो। त्यस कारणले कन्टेन्ट डोमेन भन्ने कुरा मैले अघि स्पेसिफिकेसन ग्रिड देखाएको थिएँ यहाँलाई, त्यो हाम्रो कन्टेन्ट डोमेनभित्र पर्छ। त्यस कारणले हामीले कुन विषयवस्तुलाई लिने भन्ने कुरा हाम्रो कन्टेन्ट डोमेनमा पर्छ भने कोग्निटिभ डोमेनमा त्यो विषयवस्तुबाट बच्चाले के सिक्ने, उसले एचिभ गर्ने कुराहरू चाहिँ कग्निटिभ डोमेनमा पर्छ। अब म थोरै यो कग्निटिभ डोमेनको बारेमा पनि अहिले एकछिनपछि कुरा गर्छु।
र आइटम राइटिङ प्रोसेसमा कन्टेन्ट डोमेन र कग्निटिभ डोमेनमा इन accordance with the frameworks write positions that address the applying and reasoning domains as well as the knowing domain. त्यस कारणले यो अघिकै कुरा पर्यो। अब तपाईहरुले यो पुरानो हो, अब यो पनि मोडिफाई भएको छ। अब ब्लुम्स ट्याक्सोनोमी अफ लर्निङमा यो रिमेम्बरिङ तपाईँ हेर्नुहुन्छ इन्क्रिजिङ डिफिकल्टी तपाईँको रिमेम्बरिङबाट अन्डरस्ट्यान्डिङ हुँदै अप्लाइङ एनालाइजिङ इभ्यालुएटिङ क्रिएटिङ यो चाहिँ तपाईँको पहिलाको मोडल हो भने अहिले यो मोडल चेन्ज भएको छ, थोरै चेन्ज भएको छ। चेन्ज भएको भन्नाले जुन माथिको 3वटा पाटो छ नि एनालाइजिङ इभ्यालुएटिङ र क्रिएटिङ यो तपाईँको हायर एबिलिटीमा पर्छ। अब यो रिमेम्बरिङ अन्डरस्ट्यान्डिङ अप्लाइङ यिनीहरू चाहिँ तपाईँको नलेज अन्डरस्ट्यान्डिङ र एप्लिकेसनमा पर्छ भने तपाईँको माथिको 3वटा ट्याक्सोनोमी क्रिएटिङ इभ्यालुएटिङ र एनालाइजिङ चाहिँ तपाईँको हायर एबिलिटीमा पर्छ। अब यो अघि मैले देखाएको चाहिँ पुरानो थियो 1956 को मोडल थियो भने अहिले तपाईँको 2001 मा आएर यो फेरि रिडिफाइन भएको छ। तपाईँले हेर्नुभयो भने रिमेम्बरिङ अन्डरस्ट्यान्डिङ अप्लाइङ पछि जुन 3टा माथि थिए त्यो एकै ठाउँमा आएको छ। यो 3वटा मापन गर्नको लागि हाम्रो हायर एबिलिटीका क्वेसनहरू बन्छन्। त्यस कारणले अघि पनि सरले भन्नुभयो, सरहरूले अघि शरद सरले पनि भन्नुभएको छ सबै विद्यार्थीको लेभल एउटै हुँदैन। अब कसैले कुन चाहिँ सजिलो मान्ला, कसैले कुन चाहिँ सजिलो मान्ला, त्यो चाहिँ उनीहरूको लेभल अनुसार फरक पर्छ, स्टुडेन्टको लेभल अनुसार। अब मैले त्यसैलाई ब्रेक डाउन गरेँ। रिमेम्बरिङ तपाईँको जुन ग्रुप ए मा सोधिने जुन नलेज टाइपका क्वेसन हुन्छन्, नलेज टाइप भन्नाले हामीले यदि 9-10 लाई हेऱ्यौँ भने तपाईँको 1 मार्कको क्वेसन अथवा 8, 9, 10 मै भनौँ न, विशेष गरी 1 मार्कको क्वेसन तपाईँले देख्नुहुन्छ भने यो रिमेम्बरिङमा पर्छ। फाइन्ड अर रिमेम्बर इन्फर्मेसन लिस्ट, फाइन्ड नेम आइडेन्टिफाई तपाईँको पहिचान गर्ने पनि तपाईँको रिमेम्बरिङमा पर्छ। लोकेट गर्ने, डिस्क्राइब गर्ने, मेमोराइज गर्ने, डिफाइन गर्ने, डेफिनेसनहरू पनि तपाईँको नलेजभित्रै पर्छ। यो क्वेसनहरू रिमेम्बरिङभित्र पर्छ। अब अन्डरस्ट्यान्डिङमा के पर्छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ एन्ड मेकिङ सेन्स आउट अफ इन्फर्मेसन। तपाईँले इन्फर्मेसनलाई बुझ्न सक्नुभयो, तपाईँले छुट्याउन सक्नुभयो, त्यसबाट अर्को ठाउँमा युज गर्न सक्नुभयो भने जस्तै तपाईँलाई रेडियस दिएछ, अब तपाईँको रेडियस र हाइट दिएछ एउटा सिलिन्डरको, मैले सिलिन्डरको कुरा गरेँ। तपाईँको भोल्युम निकाल्न भन्यो भने अब यो चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङको क्वेसन पर्यो। तपाईँको रेडियस उसले चिन्छ कि चिन्दैन, अनि हाइट उसले त्यो क्वेसनबाट चिन्छ कि चिन्दैन, अनि त्यो फर्मुला जानेछ कि जानेछ। तपाईँको फर्मुला चाहिँ रिकल गर्ने, फर्मुला तपाईँको सम्झिने, रिमेम्बर गर्ने, त्यो केमा पर्छ भन्दा तपाईँको नलेजभित्र पर्छ। यो कुरा लगाएर जब उसले त्यो युज गर्न सक्छ नि, चिनेर युज गर्न सक्छ, त्यसलाई चाहिँ हामी अन्डरस्ट्यान्डिङ भन्छौँ। तपाईँ ग्रुप बी को क्वेसनहरू अब मैले अलि म बायस भएँ कि 9-10 को क्वेसनतिर गएँ कि अब यसले चाहिँ तलको लेभलमा अलि फेरि यसले असर पार्ला होइन। यो 2 मार्क्सका क्वेसनहरू चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ टाइपका क्वेसनहरू छन्। यो ब्लुम्स ट्याक्सोनोमीमा यो अन्डरस्ट्यान्डिङभित्र पर्छ। अब अप्लाइङमा युज इन्फर्मेसन इन अ न्यू बट सिमिलर सिचुएसन, युज डायग्राम, मेक अ चार्ट, ड्र, अप्लाई, सल्भ, क्यालकुलेट, यिनीहरू चाहिँ तपाईँको एप्लिकेसन लेभलमा पर्छ। तपाईँको जुन 4 मार्क्सका क्वेसनहरू देख्नुहुन्छ त्यो चाहिँ एप्लिकेसन लेभलका क्वेसनहरू। अब यो चाहिँ तपाईँको हायर एबिलिटीमा पर्छ। क्रिएटिङ, इभ्यालुएटिङ, एनालाइजिङ यो चाहिँ हायर एबिलिटीमा पर्छ। अब अहिले नर्मली हेर्दाखेरि हाम्रो यो सेकेन्डरी लेभलमा हेर्दाखेरि तपाईँको 40% तपाईँको नलेज र अन्डरस्ट्यान्डिङका क्वेसन छन्, 40% तपाईँको एप्लिकेसन लेभलका क्वेसन छन् र 20% तपाईँको हायर लेभलका हायर एबिलिटीका क्वेसन छन्। त्यस कारणले बच्चा अलि नयाँ क्वेसन आउने बित्तिकै आत्तिएर पनि क्वेसन बिगार्दो रहेछ। आइटमहरू हामीले डिजाइन गर्दाखेरि अब यो फ्रेमवर्कभित्र रहेर हामीले एउटा त टेबल अफ स्पेसिफिकेसन भयो, अर्को चाहिँ हाम्रो कोग्निटिभ डोमेन भयो, यो भित्र रहेर हामीले आइटमहरू डिजाइन गर्छौँ। र अहिलेको परिप्रेक्ष्यमा
हेर्दाखेरि तपाईँको 40% नलेज र अन्डरस्ट्यान्डिङबाट छ हाम्रो हाम्रो स्पेसिफिकेसन ग्रिडमा भने 40% तपाईँको एप्लिकेसन लेभलको छ र 20% हायर एबिलिटीको छ। त्यस कारणले हामीले बच्चालाई एउटा कुरा के कन्भिन्स गरिदिनुपर्छ भने यो 20% भनेको हायर एबिलिटी हो, तिमीहरूले यो यसमा अलिकति कुनै पार्टमा झुकियो भने पनि आफूले जानेको गर्ने भनेर हामी अगाडि बढ्न सकिन्छ। किनभने सानो कुराले बच्चा आत्तिन्छ, विद्यार्थीलाई समस्या आउँछ। त्यो कुराहरू चाहिँ हामीले बच्चालाई अलिकति बुझाउन सक्नुपर्छ। अब म आइटम राइटिङ प्रोसेसमा गएँ। अब फर इच आइटम कन्सिडर द टाइमिङ। अब तपाईँको कति टाइमिङको लागि तपाईँले निकाल्ने हो, कुन ग्रेडको लागि निकाल्ने हो, ग्रेड एप्रोप्रिएटनेस, त्यहाँ भाषाको कुरा हुन्छ। किनभने तल्लो तहको बच्चा तपाईँको 1-2 को बच्चालाई र 9-10 को बच्चालाई निकाल्ने भाषा एउटै हुँदैन। डिफिकल्टी लेभल पनि हामीले कुन डिफिकल्टी लेभलको निकाल्ने हो, अघि मैले तपाईँहरूसँग राखिसकेँ। नलेज लेभलको हो कि अन्डरस्ट्यान्डिङ लेभलको हो कि एप्लिकेसन लेभलको हो कि हायर एबिलिटी लेभलको, त्यो कुरा यहाँहरूले बुझिदिनु पर्ने हुन्छ। पोटेन्सियल सोर्सेस अफ बायस। अब त्यहाँ कुनै कुरा बायस हुने खालको ल्याङ्ग्वेज त्यहाँ राख्न भएन। कल्चरल, जेन्डर, जियोग्राफिकल कुनै किसिमको अब भाषिक रूपमा कसैलाई असर पर्ने खालको अथवा जेन्डर लैङ्गिक रूपमा अथवा भौगोलिक रूपमा असर पर्ने खालका पनि राख्न भएन। Ease of translation. Make sure that item validity is not affected by factors like difficult vocabulary, grammar. मैले आफैले अनुभव गरेको कुरा यहाँ मैले अघि सेयर पनि गर्छु भनेको थिएँ यहाँसित। मैले त्यो एउटा बाउ छोराको उमेरको मैले एउटा हिसाब हेरेको थिएँ। त्यहाँ यस्तो भाषा कि बुझ्दै नबुझ्ने। हामी कमजोर छैनौँ, सबै जान्दैछौँ, तर त्यो भाषाले बङ्ग्याएर क्वेसन गाह्रो बनाउँदैमा मैले अघि भनिसकेँ। हामी 140 वटा स्कुलको इम्बक्स नवलपरासीले 42,000 विद्यार्थीको लागि हामीले क्वेसन बनाउँदाखेरि कुनै टिचरले जिम्मेवारी दिए अनुसार तपाईँको एकदम बङ्ग्याएर त्यसलाई घुमाउरो बनाएर भाषिक रूपमा बङ्ग्याएर त्यो क्वेसन गाह्रो हुने, त्यसपछि त्यो विद्यार्थीलाई चेक गरेको हो कि टिचरलाई चेक गरेको हो कि विद्यार्थीको लर्निङ आउटकम सँग सम्बन्धित भएर निकालेको, यो कुरा एकदम बुझ्न नसकेर हामीले चाहिँ यो कुरा भन्छौँ। तैपनि अब सरहरू त्यही त हो नि, हामी म्याथमेटिक्स यति क्यापेबल छौँ सबैजना, सबै यहाँ जुन उपस्थित भइराख्नु भएको छ सबैजना यति क्यापेबल हुनुहुन्छ, तर के हुन्छ भने रिजल्ट आउने बेलामा हामी टाउको तल निहुर्याएर हिँड्नुपर्छ। अहिले त बरु ग्रेडमा रिजल्ट आएको छ, हामी अलिक ढुक्क भएर हिँड्न पाइयो। त्यो मार्क्समा दिँदाखेरि त हुन त त्यही मार्क्सलाई न्युमेरिकललाई नै चेन्ज गर्ने हो ग्रेडमा, तर यति फेल भयो अरे भने केमा फेल भयो भने त्यही म्याथमा फेल भयो। त्यस कारणले यो चाहिँ हामीले यो गणित शिक्षा परिषदले जुन सुरुवात गरे त्यो चाहिँ एकदम राम्रो छ। हामीले सेयरिङ गरेरै अगाडि बढ्ने हो। अब कुनै भाषा बङ्ग्याउँदैमा त्यसपछि आएर त्यसको ग्रामेटिकल भोकाबुलेरी नयाँ राख्दैमा, अप्ठ्यारो शब्दहरू राख्दैमा, त्यसलाई ग्रामेटिकल हिसाबले डिफिकल्टी बनाउँदैमा त्यो लर्निङ आउटकम विद्यार्थीलाई गर्न नसकोस् भनेर क्वेसन आइटम डेभलप गर्ने हो कि गर्न सकोस्। केही चिज जुन चिज तोकेको छ, जुन चिज हामीलाई स्पेसिफाइड छ, जुन हामीलाई करिकुलमले तोकेको छ, त्यो अनुसार हामीले मापन गर्नको लागि हामीले, मलाई लाग्छ हामी यहाँ जति पनि गणित शिक्षक छौँ, गणित शिक्षकले गणित शिक्षकलाई नै एकदम होच्याएर अनि त्यसपछि कसरी हुन्छ त्यो गाह्रो क्वेसन निकालेर फेल बनाउने, हामी आफैलाई एकदम मार हानिराखेका छौँ जस्तो लाग्छ। अब नबुझ्ने कुरा विद्यार्थीले लिन नसक्ने कुरा त आफ्नो ठाउँ छ, तर गणित अहिले यहाँ शिक्षकले आफैले छातीमा हात राखेर अलि मनन गर्नुहोस्, क्वेसन कसरी निकाल्न पर्ने रहेछ भन्ने कुरा अब हामीले चाहिँ बुझ्नै पर्छ। अझै साथीहरूले सेयर गर्नुहुन्छ भने अर्को ट्रेनिङमा फेरि सेयर गरौँ। अब मैले फेरि म अगाडि बढेँ। अब फर मल्टिपल चोइस आइटम्स, keep the guidelines for writing multiple choice questions in mind. In particular, ask a direct question. Make sure there is only one and only one correct answer and provide plausible distractors. अब यो डिस्ट्र्याक्टर भनेको के हो, त्यसपछि यसको बारेमा पनि म अहिले छलफल गर्छु।
यहाँलाई यो 4वटा जुन मल्टिपल चोइस क्वेसन दिइन्छ त्यसमा एउटा मात्र सही हुनुपर्छ, 3टा चाहिँ गलत हुनुपर्छ। जुन गलत एन्सर हुन्छ त्यसलाई हामी डिस्ट्र्याक्टर्स भन्छौँ। र हामीले के गर्थ्यौँ भने हामीले यो मल्टिपल चोइस क्वेसन अब कहिले कहिले चाहिँ टिचर छनौट गर्न जाँदाखेरि पर्थ्यो, त्यतिखेर एउटा सही राखौँ अर्को जुन हाले पनि हुन्छ भनेर भन्थ्यौँ। वास्तवमा त्यस्तो होइन। त्यो पनि म आज यहाँसँग छलफल गर्छु, यहाँसँग सेयरिङ गर्छु। यो जुन पायो त्यही 4वटा एउटा ठिक राख्ने 4वटा मध्ये 3टा चाहिँ अरू जुन पाए पनि राख्नुपर्छ भन्ने रहन्छ। एकदम त्यसको पनि नियम रहेछ। त्यो नियमको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउँछु। आफूले थाहा पाए अनुसार, आफूले नलेज एक्वायर गरे अनुसार म यहाँसँग छलफल गर्नेछु। र अब म अगाडि बढ्छु फेरि। For constructed response questions, write a full credit answer to the question in terms of language, knowledge. यो अघि आइसक्यो। विद्यार्थीलाई यस्तो क्वेसन बनाउनु पर्यो जसमा हामीले चाहेको उसँग आशा गरेको इन्फर्मेसन। हिजो सरले एसेसमेन्टको कुरा गर्नुभएको थियो। वास्तवमा एसेसमेन्ट भनेको इन्फर्मेसन लिने हो, इन्फर्मेसन कलेक्ट गर्ने हो। त्यो इन्फर्मेसन कलेक्ट गर्ने टुल भनेको आइटम हो। त्यस कारणले हामीले जे विद्यार्थीसँग चाहेका छौँ, जे लिन चाहेका छौँ, त्यो कलेक्ट गर्ने कुरा त्यसमा चाहिँ ल्याङ्ग्वेज इनफ हुनुपर्छ ताकि ऊ नझुक्कियोस्। जस्तो मैले एउटा तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। त्रिभुजका विशेषताहरू लेख्नुहोस् भन्यो, राइट द प्रपर्टिज अफ ट्रायङ्गल भन्यो। अनि अर्को सरले एउटा आइटम बनाउनु भयो, त्रिभुजका 4वटा विशेषताहरू लेख्नुहोस् भन्नुभयो। ल भन्नुहोस् तपाईँ कुन चाहिँ ठिक? ल त्रिभुजका विशेषताहरू लेख्नुहोस् भन्दाखेरि कुन विशेषता लेख्ने कुन नलेख्ने, कि तोकेर भन्नु पर्यो कि यतिवटा लेख भन्नु पर्यो। त्यस कारणले क्वेसन बनाउँदाखेरि ल्याङ्ग्वेजले पनि असर पार्छ। त्यो प्रिन्ट मिस्टेक हुने कुरा त छुट्टै छ। अझै प्रिन्ट मिस्टेक भएर अनि त्यहाँबाट त्यो विद्यार्थी अल्मलिएर केही लेख्न नसक्ने भन्ने कुरा त त्यो अझै छुट्टै छ। त्यो छुट्टै बाटो हो। अब त्यतातिर पनि हामी जुन अघि हामीले चरणहरू विभिन्न चरणहरू अघि छलफल गरेका थियौँ, त्यसले सबै कुरा भन्छ। अब म अगाडि बढ्छु। अब कन्सिडरिङ टु बी एडप्टेड, कन्सिडरेसन्स टु बी एडप्टेड इन राइटिङ आइटम्स। अब आइटम लेख्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ? अलाइनमेन्ट विथ द फ्रेमवर्क्स। अब यो अलाइनमेन्ट विथ द फ्रेमवर्क्स भनेको के हो भने डाक्टर कन्हैया झाले सुरुको दिनमा भन्नुभएको थियो, यदि पढाएकै छैन भने के जाँच्ने भनेर भन्नुभएको थियो कि। उहाँले जुन अनलाइन इभ्यालुएसन गर्ने भन्नुभएको थियो नि, त्यो अलाइनमेन्ट हुन पर्यो कि हामीले कति दियौँ अनि हामी विद्यार्थीले कति पायो अनि हामीले बल्ल लिने हो। यहाँ त हामीले दिएर उसले पाउने, उसले लिने अनि त्यसपछि उसले कति पायो भनेर जाँच्ने हो यो आइटम भनेको। त्यस्तो किसिमको हुन पर्यो। त्यस कारणले अलाइनमेन्ट विथ द फ्रेमवर्क्स, फ्रेमवर्क भनेको तपाईँको कन्टेन्ट डोमेन हो, तपाईँको कोग्निटिभ डोमेन। त्यसको बारेमा मैले अघि तपाईँहरूलाई कुरा गरिसकेको छु। अब टाइप्स अफ आइटम्स, अब जस्तो खालको आइटम बनाउन भनेको छ त्यो फ्रेमवर्क भित्र रहेर बनाउने हो। टेस्टिङ टाइम कति टाइमको बनाउने हो? अब एउटै क्वेसन बनाएको छ भरको त्यसैमा क्वेसनमाथि क्वेसन थपेर त्यो उसले त टाइममा गर्न सक्दैन। त्यस कारणले त्यो कुरा पनि टेस्टिङ टाइमलाई पनि ख्याल गर्नु पर्यो। ग्रेड एप्रोप्रिएट ल्याङ्ग्वेज एन्ड कन्टेक्स्ट, तपाईँको परिवेश अनुसारको कुरा राख्नु पर्यो। ग्रेड एप्रोप्रिएट हुन पर्यो भन्नाले कक्षा 8को लागि कस्तो भाषा प्रयोग गर्ने, कक्षा 3को लागि कस्तो भाषा प्रयोग गर्ने, त्यो ग्रेड उसको लेभल अनुसारको एप्रोप्रिएट हुनु पर्यो। र मैले एउटा साथीहरूमा एउटा एकदम सेयरिङ गर्न खोजेँ। जस्तै तपाईँको किताबमा चिनीको 1 किलो चिनीको मूल्य तपाईँको 50 रुपियाँ भनेर दिए, त्यो कन्टेक्स्ट मिल्यो अहिलेको कन्टेक्स्टमा? हुबहु त्यही क्वेसन सारेर अनि त्यहाँबाट त्यो आइटम डेभलप गर्न कहाँ मिल्छ? तपाईँको अहिले बजारमा चिनीको मूल्य छ 85 रुपियाँ, अनि तपाईँले त्यो किताबमा जे छ 50 रुपियाँ, 1 किलो चिनीको मूल्य 50 रुपियाँ पर्छ भने 9 किलो चिनीको मूल्य कति? ल इन्डियन मेथडमा गइयो। अनि त्यहाँबाट त्यसरी सोध्यो भने त्यो कन्टेक्स्ट अनुसार भयो कि भएन? त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। त्यस कारणले कन्टेक्स्ट इज भेरी इम्पोर्टेन्ट एन्ड ग्रेड एप्रोप्रिएट ल्याङ्ग्वेज सुड बी युज्ड। अनि अर्को कुरा आइटम डिफिकल्टी, तपाईँको आइटम डिफिकल्टी, यो डिफिकल्टीको लेभल कति राख्ने भने अब सबै आइटमहरू गाह्रो राख्यो भने त अनि हामी फेल भइहाल्यौँ। अनि विद्यार्थी पास नहोस् हामी फेल।
अनि त्यहाँबाट हेड सरले हामीलाई क्वेसन सोध्ने अनि सबै समितिले क्वेसन सोध्ने अनि तपाईँका विषयमा ल यति मेहनती यति हार्ड वर्किङ टिचरहरू म्याथमेटिक्स टिचर तपाईँको शिर नुगाउनुपर्छ नेपाली पढाउने टिचरले पुरस्कार पाउने अनि म्याथमेटिक्स टिचरले ट्युसन पढाएछ त्यो पनि फेल अनि अतिरिक्त कक्षा पढाएछ त्यो पनि फेल अनि नभएर त हामीले यतिसम्म सुन्यो पैसा फिर्ता गर्नुपर्छ अब त्यस्तोसम्म सुन्यो पासै भएन कोही पनि त्यो एकदम भएकै घटना पनि हो त्यस कारणले हामी यति पीडित छौँ हेर्नु म्याथमेटिक्स टिचर त अब यस्तो तालिम त यो रिफ्रेसिङ सेयरिङ भन्छु मैले त अझै मैले अहिले लास्टमा कुरा गर्छु त्यो अब फ्युचर हाम्रो ट्रेनिङ कस्तो हुने भन्ने कुरा मैले त्यो राखेको छु सेयरिङ भन्ने त्यहाँ मेरो 3टा कुरा छ आज एउटा कुरा भ्याएपछि म अरू 2टा कुराहरू राख्छु अनि एभोइडिङ बायस भनेको बायस भनेको तपाईँको जुन कुरा आफूले यस्तो बायस पनि जानेर नजानेर हुन्छ कतिपय कुरा जानेर पनि हुनसक्छ अब हुन त टिचरले त्यस्तो नगर्नु होला तर पनि कुनै ल्याङ्ग्वेज युज गर्नु नपर्ने त्यो भुलवश त्यस्तो भइदिन्छ त्यो चाहिँ बायस हुन भएन त्यो हाम्रो विभिन्न चरणहरूमा त्यो आइटम पास हुँदाखेरि त्यो चाहिँ समातिन्छ त्यो बायस हुन भएन अब जनरल गाइडलाइन्स वेयर डु आई स्टार्ट अब कसरी स्टार्ट गर्ने त भन्दाखेरि स्टार्ट बाई क्रिएटिङ अ टेबल अफ स्पेसिफिकेसन मैले अघि भनिसकेँ टेबल अफ स्पेसिफिकेसनलाई आधार मान्ने दिस इज अ टेबल द्याट अर्गनाइजेस अब्जेक्टिभ्स एकर्डिङ टु देयर लेभल अफ इम्पोर्टेन्स विथ रेस्पेक्ट टु अ स्पेसिफिक कोर्स तपाईँको जुन करिकुलमले भनेको छ त्यो कोर्स अनुसार त्यहाँ अर्गनाइज गरेका अब्जेक्टिभहरूलाई मध्यनजर राखेर हामीले आइटम डेभलप गर्न पर्यो इच अब्जेक्टिभ is given a weight percentage according to how important it is or how much course time is spent covering that objective तपाईहरुलाई यो तोकिएको हुन्छ प्रत्येक पाठको लागि यति घण्टा पढाउने यसले यति मार्क क्यारी गर्छ भनेर तपाईहरुलाई तोकिएको हुन्छ त्यो कुराहरुलाई पनि ध्यान दिनु पर्यो जनरल गाइडलाइन्स गेटिङ स्टार्टेडमा थिंग्स वी शुड नो बिफोर ट्राइङ टु राइट आइटम्स अब के थाहा हुनुपर्छ भन्दाखेरि गोल्स एन्ड अब्जेक्टिभ्स फर द कोर्स त्यो कुरा तपाईलाई जुन करिकुलम के हो भन्ने कुरा थाहा हुनु पर्यो द लेभल अफ इम्पोर्टेन्स फर इच अब्जेक्टिभ प्रत्येक अब्जेक्टिभको लागि लेभल अफ इम्पोर्टेन्स कति छ त्यो चाहिँ ग्रिडमा तोकिएको हुन्छ स्पेसिफिकेसन ग्रिडमा एन्ड एप्रोक्सिमेट नम्बर अफ आइटम्स फर द टोटल टेस्ट तपाईको त्यो च्याप्टरबाट कतिवटा निकाल्ने कति मार्क्सको निकाल्ने त्यो वेटेज कति हुने भन्ने त्यसमा तोकिएको हुन्छ एन्ड एप्रोक्सिमेट नम्बर अफ आइटम्स फर इच अब्जेक्टिभ त प्रत्येक आइटमको लागि तपाईले हेर्नुभयो नि मैले अघि कुरा गरेको थिएँ वेद सरले हात उठाउनु भएको छ कृपया आई एप्रिसिएट वेद सरले ह्यान्ड रेज गर्नुभएको छ आई एप्रिसिएट मैले सिक्ने मौका पाउँछु सर वेद सरले हात उठाउनु भएको छ त्यसैले मैले स्टप गरेँ हैन सर मिस्टेक भयो हो हजुर केही नि हैन कन्टिन्यू गर्नु सर सरी ओके मिस्टेकली भएको सर ओके सर सहभागी हुनुपर्छ है सर मैले सरको आइटम एनालाइसिस एकदम मैले यो लकडाउनमा एकदम त्यसैबाट उत्प्रेरित भएर मैले सिकेको सर यो ल म अगाडि बढेँ है राइटिङ मल्टिपल चोइस आइटम्स अब म मल्टिपल चोइस क्वेसन आइटम कसरी लेख्ने त्यसको बारेमा डिटेलमै जान्छु र यहाँहरूले त्यसलाई ध्यान दिएर लिनुहुनेछ मलाई लागेको छ मल्टिपल चोइस आइटम आस्क अ क्वेसन अर इस्टाब्लिसेस द सिचुएसन फर अ रेस्पोन्स तपाईँको मल्टिपल चोइस जुन आइटम छ त्यसले एउटा क्वेसन क्रिएट गर्छ र बच्चालाई एउटा रेस्पोन्स दिनको लागि एउटा वातावरण तयार पार्छ दिस टाइप अफ आइटम इन्क्लुड्स 4 रेस्पोन्स चोइसेस अर ओपिनियन्स फ्रम विच द करेक्ट आन्सर इज सेलेक्टेड मैले अघि पनि भनेको थिएँ 4वटा अप्सनहरू हुन्छ त्यसमा त्यो 4वटा अप्सनहरू मध्ये उसले हाम्रो क्वेसनले हाम्रो आइटमले उसलाई एउटा क्वेसन
छान्नको लागि उसलाई उत्प्रेरित गर्छ, उसलाई छान्ने एउटा वातावरण तयार पार्छ। Writing multiple choice आइटम्समा मल्टिपल चोइस आइटम इज क्यारेक्टराइज बाई द फलोइङ कम्पोनेन्ट्स। अब त्यसमा कम्पोनेन्टहरू के हुन्छ त, यो यहाँहरूले ध्यान दिनुपर्ने कुरा द स्टिमुलस। यहाँ स्टिमुलस भनेको के हो भन्ने कुरा पनि मैले अहिले भन्छु। स्टिमुलस प्रेजेन्ट्स द कन्टेक्चुअल इन्फर्मेसन रिलेभेन्ट टु द आइटम। द स्टेम प्रेजेन्ट्स द क्वेसन or prompt the student must answer. The options refer to the entire set of labeled response choices presented under the stem. The key is the correct response option. The distractors are the incorrect response items. अब यहाँ के हुन्छ भने हामीले सकेसम्म एउटा यस्तो वातावरण तयार पार्छौँ, एउटा भनाइहरू राख्छौँ। त्यो भनाइहरू हामीले ग्राफबाट पनि राख्न सक्छौँ, टेबलबाट पनि राख्न सक्छौँ, तपाईँको वर्ड्सहरू पनि राख्न सक्छौँ, विभिन्न चार्टहरूबाट राख्न सक्छौँ। ती कुराहरू राखेर विद्यार्थीलाई त्यो कुन चाहिँ सही हो त तीमध्ये चारवटा मध्ये भनेर जुन छनौट गर्ने वातावरण तयार पार्छौँ, त्यो तपाईँको स्टिमुलसले त्यो कुरा उत्प्रेरित गर्छ। त्यो होल चारवटा अब्जेक्टिभ बाहेकको अरू कुराहरू तपाईँको स्टिम अफ द क्वेसन पर्छ, स्टिम अफ द आइटम भनिन्छ। र म अझै यसलाई अर्थ्याउनको लागि म अगाडि बढ्छु। रुल्स फर राइटिङ मल्टिपल चोइस क्वेसन। अब कसरी लेख्ने त मल्टिपल चोइस क्वेसन, हामीले कसरी लेख्ने यो कुराहरूतिर गएँ। हाम्रो 9-10 वटा यहाँ रुलहरू छ, त्यो रुलहरूको बारेमा म कुरा गर्दैछु। टेस्ट कम्प्रिहेन्सन एन्ड क्रिटिकल थिङ्किङ, नट जस्ट रिकल। तपाईँको खालि घोकेको कुरालाई मात्रै त्यो बच्चाले लेख्न सक्ने होइन कि उसको कम्प्रिहेन्सन, उसको क्रिटिकल थिङ्किङलाई पनि त्यसले उजागर गर्न सकोस्। त्यस्तो खालको हामीले लेख्ने, त्यसको आइटम लेख्ने प्रयास हुनुपर्छ। रुल 2 मा युज सिम्पल सेन्टेन्स स्ट्रक्चर एन्ड प्रिसाइज वर्डिङ। तपाईँले सकेसम्म सरल भाषामा र छोटो बुझ्ने तर छोटो गरी लेख्नुपर्छ। प्लेस मोस्ट अफ द वर्ड्स इन द क्वेसन स्टेम। र तपाईँले त्यो जुन बच्चाबाट आशा गर्नुभएको छ, जुन कुरा लिन खोज्नु भएको छ, योसँग वास्तवमा हामीले टिचिङ लर्निङ एक्टिभिटी सञ्चालन गरेपछि यो बच्चाले के कति आर्जन गर्यो भनेर जुन इन्फर्मेसन लिन खोज्नु भएको छ, त्यो इन्फर्मेसन लिनको लागि तयार पार्ने वातावरण भनेको तपाईँको स्टिमुलस र स्टिम भनिन्छ त्यसलाई हो। त्यो चाहिँ सकेसम्म त्यो चारवटा अब्जेक्टिभ, चारवटा जुन अप्सन छ त्योभन्दा अगाडि लेख्ने कुरामा लेख्नुपर्छ। मेक अल डिस्ट्र्याक्टर्स प्लजिबल। त्यो डिस्ट्र्याक्टर भनेको के हो भने हेर्दा एन्सर जस्तै लाग्ने तर सही एन्सर नभएको जुन 3वटा अप्सन छ त्यसलाई हामी डिस्ट्र्याक्टर भन्छौँ। त्यस कारणले डिस्ट्र्याक्टर भनेको के रहेछ त भन्दा यो प्लजिबल डिस्ट्र्याक्टर रहेछ। प्लजिबलको मिनिङ के हो भने त्यो हो जस्तो लाग्ने, एउटा विधिसम्मत रूपले हो कि जस्तो लाग्ने तर वास्तवमा नहुने कुरालाई हामी त्यो सही नभएको अप्सनलाई हामी प्लजिबल डिस्ट्र्याक्टर्स भन्छौँ। प्लजिबलको मिनिङ के हो भने त्यो नियमले आएको हुन्छ। म अहिले एउटा प्र्याक्टिस गराउँछु। अर्को, किप अल एन्सर चोइसेस द सेम लेन्थ। त्यो जुन हामीले चोइस राख्छौँ त्यो चोइस चाहिँ सबै बराबर लेन्थको राख्दा राम्रो हुन्छ। एभोइड डबल नेगेटिभ्स। नेगेटिभ त राख्नै हुँदैन। सकेसम्म त्यस्तो नेगेटिभ कुरा नै हामीले उसबाट खोजेको नेगेटिभ पनि अब स्ट्रक्चर, वर्ड स्ट्रक्चर हेरी हुन्छ। सकेसम्म नेगेटिभ स्टिमुलस त्यसपछि आएर नेगेटिभ स्टिम चाहिँ बनाउनु हुँदैन। मिक्स अफ द अर्डर अफ द करेक्ट एन्सर। त्यो सबै एन्सर चाहिँ एमा हुने कि बीमा हुने कि सीसीमा हुने कि डीडीमा हुने गर्न भएन। अथवा मैले यहाँ एबिसिडी भने त्यो एबिसिडीको ठाउँमा आईभी पनि हुनसक्छ। यो सबै एन्सर जस्तै 20 वटा क्वेसन छन् भने 20 वटैको एन्सर एमा हुन पनि भएन, 20 वटैको एन्सर बीमा हुन पनि भएन। त्यसलाई मिक्स अप गर्नु पर्यो। किप द नम्बर अफ अप्सन्स कन्सिस्टेन्ट। त्यस कारणले यो नम्बर अफ अप्सन्स कन्सिस्टेन्ट भनेको कुनैमा 3टा राख्ने, कुनैमा 4वटा राख्ने, यस्तो गर्न भएन। अब आइटम प्याटर्न्स। मेक स्योर द्याट आइटम्स आर अनरिलेटेड एन्ड डु नट गिभ हिन्ट्स अबाउट द करेक्ट एन्सर टु अदर आइटम्स।
तपाईँको त्यो लेखेको स्टिमुलसमै एन्सर आउने खाले अथवा त्यही एन्सर भएको चाहिँ राख्न भएन। उसले चाहिँ गेस गर्न नसक्ने हुन पर्यो। उसले जानेर लेख्नु चोइस गर्न सक्ने हुनु पर्यो, गेस गर्न सक्ने हुनु भएन। अर्को त्योमा भ्यारी द पोजिसन अफ द करेक्ट एन्सर एमङ द रेस्पोन्स अप्सन्स। मैले अघि भनेको कुरा यही हो। त्यस कारणले कुनै एन्सर एमा छ भने अर्को सीमा, अर्को बीमा, अर्को डीमा, यसरी तपाईँको अब्जेक्टिभ एमसिक्यू अनुसार फरक फरक ठाउँमा हुनु पर्यो। यो म अगाडि बढेँ। यहाँ हेर्नुहोस् त 40वटा क्वेसन रहेछन्, 40वटा आइटम रहेछन् भनौँ न, अब क्वेसन नभनौँ, 40वटा आइटम रहेछन्। ए करेक्ट एन्सर भएको 10वटा रहेछ, बी करेक्ट एन्सर भएको 9वटा रहेछ, सी करेक्ट एन्सर भएको 11वटा रहेछ, डी करेक्ट एन्सर भएको 10वटा रहेछ। यो भनेको के हो भने त्यो सबै एउटै विद्यार्थीले कहिले कहिले गेस गरेर सबै एमा हानिदिन्छु भनेर टिक लगाइदियो भने त अनि त्यसले त 10वटा त मिलायो। त्यस कारणले उसले गेस गरेर होइन कि उसले एक्वायर्ड नलेज अथवा उसँग जुन भएको छ, हामीले इम्पार्ट गरेको कुरा चाहिँ हुन पर्यो। म अगाडि बढ्छु। अब हेर्नु त यस्तो खालको हुन्छ तपाईँको एमसिक्यू क्वेसन, एनाटोमी अफ ए मल्टिपल चोइस क्वेसन स्ट्रिम। तपाईँको जुन 1 लेखेको छ त्यो चाहिँ यसलाई यो अप्सनभन्दा अगाडिको पार्ट जुन मैले स्टिमुलस र स्टिम भनेको थिएँ, यसलाई चाहिँ हामी स्टिमुलस अथवा स्टिम भन्छौँ। र एबिसिडी चाहिँ तपाईँको अप्सन हो। यो एबिसी रङ एन्सर रहेछ, डी चाहिँ राइट एन्सर रहेछ। यहाँ एउटा उदाहरणको लागि दिएको हो, आइएसडी। तपाईँको यसको मिनिङ के हो भनेर दिएछ। एबिसी चाहिँ यहाँ लेखे पनि त्यो रङ छ, डिस्ट्र्याक्टर्स भनेको रङ हो, अनि रङ एन्सर हो। अनि त्यसपछि इन्टरनेसनल सिस्टम्स डिजाइन चाहिँ यो करेक्ट एन्सर रहेछ। यो मैले उदाहरणको लागि लेखेको है। म अगाडि बढ्छु। ल, मैले स्टिमुलस भनेको के हो भन्ने कुरा अघि पनि भनिसकेँ। अब यसलाई अलि छिटो गर्नु पर्यो किनभने समय थोरै छ हामीसँग। नवराज सर, म अगाडि बढेँ है त। द फर्स्ट स्टेप टुवर्ड्स डेभलपिङ आइटम इज क्रिएटिङ अ गुड एन्ड रिच स्टिमुलस कन्टेक्स्ट बेस्ड अन विच आइटम्स क्यान बी डेभलप्ड। स्टिमुलस सुड, तपाईँको जुन अगाडि लेखेको भाषा छ अप्सनभन्दा अगाडि लेखेको त्यो चाहिँ त्यसको बारेमा यो भनिएको छ। प्रोभाइड अ कन्टेक्स्ट मेटेरियल एन्ड अफर अपर्च्युनिटिज टु राइट गुड आइटम्स। तपाईँले त्यहाँ भएका शब्दहरू यस्तो लेख्न पर्यो जसबाट विद्यार्थीबाट चाहेको कुरा इन्फर्मेसन आओस्। बी एट्र्याक्टिभ टु स्टुडेन्ट्स, बी नाइदर टु हार्ड नर टु इजी, बी एक्सेसिबल एन्ड इक्विटेबल फर अल द स्टुडेन्ट्स। सबै विद्यार्थीको लागि त्यो बुझिने हुनु पर्यो। अब कसैले बुझ्ने कसैले नबुझ्ने हुनु भएन। वाइ डु वी युज स्टिमुलस? हामीले स्टिमुलस किन लेख्नु पर्यो भन्दा, इफ यु वान्ट द स्टुडेन्ट्स टु थिङ्क। अब त्यो क्वेसनमा उसले चाखै दिएन, तपाईँको क्वेसन त इन्ट्रेस्टिङ हुनु पर्यो। गिभ देम समथिङ टु थिङ्क अबाउट, उसले केही सोच्न सक्ने हुनु पर्यो। अ गुड स्टिमुलस विल प्रोभाइड एन अपर्च्युनिटी फर आइटम्स टु बी डेभलप्ड द्याट अलाउज स्टुडेन्ट्स टु सो नलेज। उसले जानेको छ तर भाषाको कारणले बुझ्न सकेन, उसले विभिन्न परिस्थितिको कारण, त्यहाँ भएको परिवेशको कारणले बुझ्न सकेन भने त्यो उसले नलेज भए पनि सही उत्तर छान्न सक्दैन। अप्लाई स्किल्स, उसले स्किल युज गर्न सकोस्। म्यानिपुलेट इन्फर्मेसन, जस्तो आफूलाई चाहिएको इन्फर्मेसन त्यसबाट लिन सकोस्। थिङ्क बियोन्ड द स्टिमुलस, उसले त्योभन्दा पनि बढी, अब तपाईँले खोज्न भनेको कुराभन्दा पनि बढी बियोन्डमा जान सकोस्। तपाईँको हायर एबिलिटीमा त्यो कुरा आवश्यकता पर्छ। कतिपय कुराहरू हामीलाई चाहिने कुराहरू त्यहाँ अझै त्यहाँबाट निकालेर गर्नुपर्ने हुन्छ, ती कुराहरू पनि खोज्न सकोस्। अब स्टिमुलस मेटेरियल भनेको के हो? स्टिमुलस प्रोभाइड्स कन्टेक्स्ट टु एन आइटम। तपाईँको सन्दर्भसँग जोड्छ त्यसले। तपाईँले जुन इन्फर्मेसन विद्यार्थीसँग लिन खोज्नु भएको छ त्यो सन्दर्भसँग जोड्छ। फलोइङ आर एक्जाम्पल्स द्याट क्यान बी युज एज सोर्स अफ डेभलपिङ स्टिमुलस। मैले अघि भनेको थिएँ नि, तपाईँहरूलाई टेक्स्ट पनि युज गर्न सकिन्छ, ग्राफ पनि युज गर्न सकिन्छ,
म्याप पनि युज गर्न सकिन्छ, पिक्चर पनि युज गर्न सकिन्छ, टेबल चार्ट यी कुराहरू हामी युज गर्न सक्छौँ। र मैले अब एउटा रियल सिचुएसन प्रब्लम लिएँ। ल तपाईँहरूले हेर्नुहोस् त, दिनेश फर्स्ट ट्राभल 7.8 किलोमिटर इन अ कार, देन ही ट्राभल 5.5 किलोमिटर इन अ बस। यो स्टिमुलस हो। हाउ मेनी किलोमिटर्स डिड दिनेश ट्राभल? अब त्यहाँ एउटा परिवेश निर्माण गरियो, त्यसपछि उसलाई क्वेसन सोधियो। अब यो क्वेसनमा के गर्ने हो त, विद्यार्थीले कति किलोमिटर ऊ ट्राभल गर्यो भनेर निकाल्नु पर्यो। अब यहाँ फर्स्ट एन्सर सही छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उसले कारमा हिँडेको दूरी र बसमा हिँडेको दूरी जोडियो। तर कुनै कुनै विद्यार्थीलाई अब हामीले सबै ठाउँमा त क्यालकुलेटर युज गर्न दिँदैनौँ। अब बच्चाले जोड्दाखेरि के जोडियो भने डेसिमलको पछाडिपट्टि हेर्नुहोस् त, 8 + 5 जोडेर 13 लेखिदियो, क्यारी नै गरेन। अनि तपाईँको 7 + 5 लेखेर 12 लेख्यो। त्यस कारणले हचुवाको भरमा अप्सन राख्न हुँदैन, अप्सन त्यहीँबाट निकाल्नुपर्छ। मैले साथीहरूलाई यो एकदम महत्त्वपूर्ण कुरा सेयर गरेँ। अनि तपाईँको 12.8 लेख्यो नि, उसले 7 र 5 जोड्यो, यो 0.5 नजोडिकन 8 मात्रै लेखिदियो। अनि तपाईँको फेरि 7 र 5 जोड्यो 12 लेख्यो, अनि यो 0.5 लेखिदियो, उठाको 8 चाहिँ उसले छोड्यो। त्यस कारणले यस्तो डिस्ट्र्याक्टर हुनुपर्छ कि ऊ हेर्दाखेरि अलमल्ल परोस्। जानेको छ भने उसले सेलेक्सन गर्न सकोस्। अब यस्तोमा चाहिँ कि टिक द एन्सर आउँछ कि त भने अब सर्कल द करेक्ट एन्सर भनेर आउला। त्यस कारणले यो उसले सही छनौट गर्न सकोस्। यो चाहिँ नियम हो, मैले साथीहरूलाई सेयर गरेँ। मैले आफूले एनइबीमा नेसनल एक्जामिनेसन बोर्डले, सिडिसीले, तपाईँको इआरओले गरेको ट्रेनिङमा यो कुरा मैले थाहा पाएको हुनाले मैले साथीहरूसँग सेयर गरेँ। मैले समय त बढी लिइनँ होम सर, अझै ठिक छ सर, ठिक छ, राम्रो छ सर। ठिक छ। ल अब यहाँहरूलाई क्लास वर्क भन्ने कि होमवर्क भन्ने कि यसको अप्सनहरू के होला? मैले यहाँहरूलाई काम दिएँ, यसको अप्सनहरू एकदम अघि भने जस्तै एउटा की एन्सर लेख्न पर्यो, 3वटा चाहिँ एकदम मिल्ने गरी त्यहाँ भएकै चिजलाई युज गरेर लेख्नु पर्यो। म अहिले देखाउँछु त्यो, तर मैले 2 मिनेट मात्रै दिएँ। सबभन्दा हेर्नु ल म अगाडि बढेँ है त। म अगाडि बढेँ साथीहरू। अब सबैलाई यो स्क्वायरको एरिया थाहा छ, स्क्वायरको एरियाको फर्मुला पनि सबैलाई थाहा छ। मैले यो एन्सर लेखेँ, हेर्नु त, सबै त्यही नम्बरबाट आएको छ कि। तपाईँले यसो विचार गर्नुहोस् त, त्यहाँ जुन क्वेसनमा दिएको छ सबै त्यसैबाट आएको छ कि यहाँ भएको। यस्तो खालको हुनुपर्छ डिस्ट्र्याक्टर र की पनि यही छ। अब तपाईँको एरिया अफ स्क्वायर चाहिँ अब एल स्क्वायर इजिकल टु 144 हामी लेख्छौँ। अनि एल 12 को स्क्वायर भयो 12 आइहाल्यो। पेरिमिटर भनेपछि 4L भयो, 4 × 12 48 भयो। त्यस कारणले अब हेर्नुहोस् त 12 पनि छ यहाँ, अनि त्यो 144लाई 2 ले मल्टिप्लाई गरेर यहाँ लेखेको छ, अनि 144लाई 4 ले मल्टिप्लाई गरेर लेखेको छ। त्यस कारणले अबदेखि साथीहरूलाई मैले के अनुरोध गर्छु भने यही भएको अङ्कलाई यताउति पारेर ल्याउनुपर्छ, नयाँ कुरा बाहिरबाट खोजेर ल्याउनु हुँदैन। म अगाडि बढेँ। अब यो
मैले अघि यो मैले सानो क्लासबाट लिएको, मैले क्लास 1 देखि लिएर 8 सम्म हेर्नुस् त आइटमहरू कस्ता कस्ता छन्। हिजो सरले एसेसमेन्ट गर्ने कुरामा पनि यो कुरा ल्याउनु भएको थियो। आइटमहरू हुन् यिनीहरू। ल हेर्नुस् त आइटमहरू कति थरीका हुँदो रहेछन्। यो वास्तवमा मल्टिपल चोइस अनि त्यसपछि फिल इन द ब्ल्याङ्क्स अनि टिक द यिनीहरू रहेछन्। अब मेरो सेयरिङ अफ गुड प्र्याक्टिसेसमा गएँ। मेरो आजको चाहिँ आइटम राइटिङ चाहिँ अहिलेलाई सकियो र मैले एउटा सेयरिङ गर्ने कुरामा के अनुरोध गर्छु भने हाम्रो जुन पछि सेवामा प्रवेश गर्नुहुने साथीहरू, यङ साथीहरू हुनुहुन्छ, उहाँहरू एकदम ट्यालेन्ट हुनुहुन्छ। अबको तालिममा आफैले सञ्चालन गर्न सक्ने गरी हामी प्रस्तुत हुने, हाम्रा कुराहरू सेयरिङ गर्ने। मैले एज ए म्याथमेटिक्स टिचर मैले पनि आज सेयरिङ नै गरेको हो। म तालिम दिने मान्छे पनि होइन। म हेड टिचर भए पनि म अहिले म्याथ पढाउँछु, अप्सनल म्याथ पनि पढाउँछु, सी म्याथ पनि पढाउँछु र मैले आफूले सेयर गरेको हो। अब के गरौँ भने अब मैले अहिले पछि बोल्न पाउँला नपाउँला होमनाथ सरलाई र सम्पूर्ण गणित शिक्षा परिषद नवलपरासीलाई मैले के अनुरोध गर्छु भने हामीहरूले नै सञ्चालन गरौँ। तर हाम्रो जस्तै वेदप्रसाद ढकाल सर अहिले हुनुहुन्छ, उहाँले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो रमेश प्रसाद अवस्थी सर हुनुहुन्छ, उहाँलाई बोलायौँ हाम्रो कार्यक्रममा र एक दिन उहाँले कुनै नयाँ कुरा दिनुहुन्छ, थोरै टिप्स, तर हामीले नै अध्ययन गर्ने बानी बसालौँ, अपडेट गरौँ। किनभने म एउटा रिटायर्ड हुने टिचर त अपडेट हुन सक्ने रहेछु भने हाम्रो यङ टिचरहरू चाहिँ पक्कै पनि अपडेट हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले जुम चाहिँ अहिले नै सिकेको हो, यही अहिले यो अवधिमा। यो स्लाइड बनाउन पनि म अहिले सिकेको हो, मलाई पहिला आउँथेन। यो कुरा मैले एउटा अनुरोध गरेँ मैले सेयरिङ गर्ने कुरामा। अनि क्षमता भएका साथीहरूको बिचमा समन्वय गरी समय समयमा यो सञ्चालन गरौँ। त्यसपछि पुनर्ताजगी तालिम चाहिँ हामीले सञ्चालन गर्नैपर्छ रेगुलर रूपमा। हामीले मेहनतका साथ जुन कक्षामा शिक्षण गर्छौँ तर विद्यार्थीले बुझेका हुँदैनन्। हिजो श्यामप्रसाद आचार्य सरले कुरा राख्नु हो, म एकदम मजाले पढाएर आएँ भनेको त विद्यार्थीले केही पनि बुझेका रहन्छन् भन्नुभएको थियो। त्यो कुरा पनि खड्किन्छ। र मैले एउटा सेयरिङ गर्न खोजेँ, जुन हायर एबिलिटी क्वेसन छ मैले त्यसको बारेमा कुरा गर्न पाइनँ। मैले एक शब्दमा के भने HOTS हट्स भनेको हायर एबिलिटी, यो क्वेसनलाई हट्स भन्दो रहेछ। क्वेसनलाई गाह्रो बनाउँदैमा हायर एबिलिटी क्वेसन हुँदैन साथीहरू। त्यसो भए कसरी हायर एबिलिटी क्वेसन हुन्छ भन्दा तपाईँले यदि कुनै पनि प्रब्लमलाई रियल लाइफसँग जोड्नु भयो भने त्यो हायर एबिलिटी क्वेसन हुँदो रहेछ। मैले अहिले सिकेको त्यो सेयरिङ गरेँ। तपाईँले यदि रियल लाइफसँग कुनै प्रब्लमलाई जोडेर क्वेसन त्यहाँ सोध्नु भयो, एक्सटेन्डेड एन्सर खोज्नु भयो भने त्यो हायर एबिलिटी क्वेसन हुन्छ। र विद्यार्थीले एक्स आउने बित्तिकै वाइ आउने बित्तिकै भेरिएबल आउने बित्तिकै नबुझ्दो रहेछ। अब यो मैले आज कुरा नगरे पनि हुने हो। मैले एउटा विद्यार्थीलाई सोधेँ, अब तिम्रो उमेर अहिले 15 वर्ष छ, 2 वर्ष अगाडि कति वर्ष थियौ भने फ्याट्ट भनिदिन्छ 13 वर्ष भनिदिन्छ। अनि मानौ अहिले सीताको उमेर एक्स वर्ष छ, 3 वर्ष अगाडि उनको उमेर कति थियो भनेर सोध्नु मरिगयो भन्न सक्नु। त्यस कारणले यो के रहेछ भने यस्तो एक्सहरू वाइहरू भेरिएबल आयो भने मरिगयो नबुझ्दो रहेछ। त्यो एउटा कुरा मैले सेयर गर्न खोजेँ। र अर्को कन्सेप्ट बुझाउन नसकेको हुनाले मैले नलेज ट्रान्सफर नभएको भन्ने कुरा बुझेँ साथीहरू। सबैभन्दा हाम्रो मेहनती साथीहरूको जमात छ, तर नतिजा आउँदाखेरि टाउको निहुराउनु पर्ने अवस्था छ। त्यो चाहिँ अन्त्य गरौँ। अर्को कुरा, सबै विषयमा प्र्याक्टिकल हुने अनि प्र्याक्टिकल जोडेर चाहिँ उनीहरू एकदम टाउको ठाडो गरेर हिँड्ने। हामी जति मेहनत गरे पनि नहुने, हाम्रो केन्द्रीय तहमा हुने गणित शिक्षा परिषदका सरहरूलाई हामीले किन अनुरोध नगर्ने? मैले त एनइबीमा भनिसकेँ, म आफू पार्टिसिपेट हुँदाखेरि किन प्र्याक्टिकल नगर्ने? तपाईँको घरमा एउटा ट्याङ्की छ, प्लास्टिकको ट्याङ्की छ, सिलिन्ड्रिकल ट्याङ्की छ भने त्यसको सिलिन्ड्रिकल ट्याङ्कीको फर्मुला लगाएर हामी भोल्युम निकाल्न सक्छौँ, यसमा यति पानी अट्न सक्छ भन्ने कुरा। अनि त्यस्तै रिङ राखेका छौँ भने पनि त्यसको पनि सक्छौँ। अनि हामी एरिया निकाल्न सक्छौँ, कोठाको भोल्युम निकाल्न सक्छौँ। त्यो चाहिँ प्र्याक्टिकल नहुने। अनि अरू विषयमा खुरुखुरु प्र्याक्टिकल दिएर
अरू अरू विषयका सरहरू चाहिँ एकदम नाक फुलाएर हिँड्ने, हामी चाहिँ टाउको निहुराएर हिँड्न पर्ने, रिजल्ट निस्किँदैन, अनि एभरेज स्कोर सबभन्दा कम आउने। त्यो चाहिँ सबै साथीहरूले यो प्र्याक्टिकल मार्क्स चाहिँ राख्नै पर्छ म्याथमा, लिन सकिन्छ हामीले, यो कुरा अनुरोध गरेँ। अब मैले आज पहिलोचोटि मैले एउटा तालिम भने पनि सेयरिङ भने पनि यहाँहरूमाझ प्रस्तुत गरेको हुनाले केही जिज्ञासा छ भने राखिदिन र सुझाव भए सुझाव दिनको लागि अनुरोध गर्दै मैले थ्याङ्क यू भन्दै आफूले स्टप सेयर गरेँ। यहाँ सबैलाई ध्यान दिएर सुनिदिनु भएकोमा धन्यवाद। नवराज सर। हजुर सर, सहभागी मैले आफ्नो साथीहरूलाई प्रेजेन्टेसन सकेँ सर। हजुर केही जिज्ञासा भए मैले राखिदिनु हुनको लागि विनम्र अनुरोध गरेँ सर। मैले त अझै वेद ढकाल सरसँग एकदम सल्लाह लिन खोजेँ। रेशम सर। सर मेरो एउटा जिज्ञासा है। हजुर सर। हजुर सर, हाम्रो जुन यी विविध कुराहरू मूल्याङ्कनका पेडागोजीका सबै कुराहरू त भए, अहिलेको विषयवस्तुलाई हेरेर हामीले एउटा अनलाइन माध्यमबाट गुगल क्लासरुम तयार गरेर सिकाउने कुराको एक दिनको अवधि थपाउन सर त्यो सिक्ने अवसर पाइन्थ्यो कि भनेर मेरो एउटा गुनासो भनौँ कि मेरो चाहना भनौँ, के भनौँ है यसलाई। सरले भनेको कुरा त मैले नि राखेको थिएँ नवराज सर। होइन, सरले भन्नुभएको कुरा एकदमै ठिक हो सर। हामीले औपचारिक अनौपचारिक रूपमा जस्तो एसटिएफटीका साथीहरूले पनि त्यस्ता प्रोग्रामहरू धेरै प्रोग्रामहरू गर्नुभएको छ होइन सर। हामी एउटै फोरममा जोडिएका छौँ। अब हामी सबै गणित शिक्षकहरू सर, हामीले इमेल पनि कलेक्सन गरेर राखेका छौँ सर। हामी जस्तो यो जुन हाम्रो टोटल इमेल छ यो यहाँहरूलाई पनि हामी सेयरिङ गर्नेछौँ सर। अनि त्यसपछि हामी एकदमै यसलाई औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा यो प्रोग्राम चाहिँ निरन्तर चलिरहेको छ सर। जस्तो अहिले हामीले अर्को एउटा आइडीमा पनि बिहान प्रोग्राम चलिरहेको छ। अब यो औपचारिक रूपमै गइराख्दाखेरि चाहिँ अलिकति धेरै कुरा व्यवस्थापन गर्ने कुरादेखि लिएर धेरै कुरा अलि लेन्दी पनि हुँदो रहेछ। अनि म आफै पनि मैले मात्रै थोरै मेरो आफ्नो अनुभव मात्रै सेयरिङ गरेको। जस्तो मैले पनि जिरो लेभलबाट सुरु गरेको मान्छे, अब चाहिँ म सामान्य काम गर्न सक्छु कि भन्ने अथवा आफूलाई साक्षर हुँ कि भन्न कतिलाई साक्षर भन्यो त्यो त मैले बुझेको छैन। तैपनि सामान्य कुराहरू गर्न जाँदा इमेल इन्टरनेट चलाउने सामान्य टाइपिङ गर्न जाँदाखेरि चाहिँ म पनि साक्षर भएको हो कि भन्ने लागेको छ सर। कम्तीमा यो अहिले मैले एटेन्डेन्स त्यहाँ पठाइराख्दा पनि त्यतिको बनाउन सक्दाखेरि पनि गुगल एटेन्डेन्स बनाउन सक्दा पनि ठुलै उपलब्धि भएको हो कि भन्ने लागेको छ। त्यो हुँदा यहाँ धेरै आदरणीय सरहरू हुनुहुन्छ, हामी यसलाई एकदमै निरन्तरता गर्छौँ सर। अब कहिले नवलपुरले गर्छ, कहिले अर्को जिल्लाले गर्छ, यो मानेमा यसरी नै जाओस् भन्ने मेरो पनि शुभकामना हो सर। त्यो विषयवस्तु हामीलाई थाहा भयो भने सजिलो हुन्थ्यो कि जोडिन पाइन्थ्यो होइन। एकदमै सर, त्यस्ता प्रोग्रामहरूमा मैले थाहा पाएसम्म मैले यहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत इमेलबाट पठाउने छु सर। हुन्छ, हस् सर, हस् ल। रेशम सर। हजुर हजुर सर। सर नमस्ते। नमस्ते सरको राम्रो प्रस्तुति गर्नु छ, एकदम मेहनत गर्नुभयो रहेछ, थाहा भयो त्यो स्लाइड्समा एकदम मेहनत गर्नुभयो रहेछ। अनि व्यक्तिगत कुरा सोधेँ, सरले त्यो सर्टिफिकेट पाउनु छ त्यो एसआरले दिएको उसको? एसआरको पाएको छैन सर मैले। म पनि सरसँग सँगै थिएँ नि। श्याम प्रसाद शर्मा सर, आचार्य सर यहीँ हुनुहुन्छ, सरलाई सोधौँ। होइन, सरसँग त्यो हिजो कुरा गरिनँ मैले, अरू कुरा त्यतिनु भनौँ भनेर। श्याम सर भन्दा नि त्यो त हामीलाई एनिबिल दिनुपर्ने हो कि त्यहाँ। हुन्छ रमेश सर, यसलाई अब मैले रमेश सर के अरे सरी हाम्रो श्याम प्रसाद आचार्य सरतर्फ लागेँ है सर। मैले अघि नै हामीले आतिथ्यता ग्रहणको क्रममा पनि मैले आदरणीय श्याम प्रसाद आचार्य सरलाई मैले सम्बोधन गरेको थिएँ। उहाँलाई हिजोका केही बाँकी रहेका विषयवस्तुहरू सहित केही विषयवस्तु अथवा उहाँको प्रस्तुतिलाई अथवा उहाँको केही हिजो बाँकी रहेका विषयवस्तु प्लस उहाँले हामीलाई दिनुहुने अरू सल्लाह सुझाव अथवा फर्दर ऊर्जाको लागि मैले अबको बाँकी समय श्याम प्रसाद आचार्यज्यूलाई अगाडि बढाइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ सर। नवराज सर धन्यवाद। खास कुरा त धेरै नै बाँकी छ। सबै सर म्यामहरूलाई सबैलाई नमस्कार है। म त यो सम्बोधन गर्ने कुरामा एकदमै कमजोर छु, म सम्बोधन गर्ने बानी पनि छैन। यो साइन्स पढाए मान्छेहरू तपाईँ हामी कस्तो हुँदो रहेछ भने एकदम स्टेट फरवार्ड हुन्छ होइन। म धेरै यो सम्बोधन र भाषणमा ठ्याक्कै बानी नै परेको छैन भने अचम्मै छ होइन। सर मैले त आज सक्दिनँ भनेर तपाईँलाई बोलाएको थिएँ। अब
आज सकियो सर सर रमेश रेशम सर एकदमै हजुरले प्रेजेन्टेसन जसरी जुन हजुरले अन्डरस्ट्यान्डिङ गर्नुभएको छ हामीले त्यो तालिममा बोलेका कुराहरू हजुरले जति अन्डरस्ट्यान्डिङ गर्नुभएको छ कतै त्यस्तो प्रब्लम कतै त्यस्तो मिस्टेक भयो सरले यो कुरा इन्टरप्रेट गलत गर्नुभयो भन्ने मैले कहीँ पनि भेटिनँ। अब सरले गरेको प्रस्तुति हो सरले जुन अनेस्टली भन्नुभएको छ यो मेरो प्रेजेन्टेसन हो भन्नुभएको छ होइन। यो स्लाइड स्ट्यान्डर्ड स्लाइड युज गर्नुभएको छ सरले कतै आफूले अमेन्ड पनि गर्नुभएको छ तर एकदम आधिकारिक अथेन्टिक स्रोत प्रेजेन्ट गर्नुभएको छ सरले। अनि अब सरको प्रेजेन्टेसनमा अलिकति शिक्षक सर म्यामहरूलाई अलिकति थोरै प्र्याक्टिस पनि गराउनु पाएको भए त अझै फ्रुटफुल हुन्थ्यो। हामी प्र्याक्टिस गर्नलाई अब यो 1-1.5 घन्टा त्यही पनि 1 घन्टा त भाषण सुषणमै यसो गइहाल्छ। अब आधा घन्टा 45 मिनटमा धेरै त हुँदैन। जति गर्नुभएको छ एकदमै राम्रो। मैले यहाँ भने पनि ल रेशम सरको गजब आइडिया उहाँले राम्रो प्रेजेन्टेसन गर्नुभएको छ भनेर मैले यहाँ घरमा पनि भने एकदमै राम्रो भएको छ सर। सरहरूको इनिसिएसन पनि राम्रो छ जुन सिक्नको लागि एकदमै तयार सर म्यामहरू देखेर म छक्क परेको छु वास्तवमा होइन। मैले भन्न पर्ने कुरा सेयर गर्ने कुराहरू त धेरै नै छ तर मलाई एउटा रहर चाहिँ के लागेको थियो भने मेरो टेन्सन भने नि हिजो मैले टेन्सन भनेको म यो फिल्डमा लागिराखेँ हुनाले हामी म्याथमा किन राम्रो गरिरहेको छैन यति दुःख गर्ने यस्तो डेडिकेटेड टिचरहरू कोही हुन्छ कुनै देशमा हुन्छ राति 10 बजेसम्म जापानमा हुन्छ होला त्यसभन्दा अरू कुनै देशमा छैन। यस्तो हुँदा पनि हाम्रो कम भयो भन्न परेको छ गाली गर्न परेको छ कति गुनासो गर्न परेको छ कति आफैलाई गाली गरिरहेको छु होइन। यसमा मैले एउटा मेरो पिएचडी को थेसिसका लागि मैले एउटा क्वेसनर युज गरेको थिएँ होइन। अनि डाटा कलेक्सनमा त्यो क्वेसनर हाम्रो सबै साथीहरूलाई मैले एकचोटि 20 मिनट जति लाग्छ त्यो क्वेसनर भराउन पाउने हो भनेदेखि मैले फिडब्याक दिन सक्दै भन्छु क्या। मैले के गरेको छु भने व्हाट इज म्याथमेटिक्स टिचिङ यो म्याथमेटिक्स टिचिङ खास कसरी गर्नुपर्छ हाम्रो एटिट्युड कस्तो हुनुपर्छ भन्ने बारेमा मैले असेस गर्न खोजेको छु। हजुरहरू यसको लागि तयार हुने हो भने आज त होइन अर्को दिन भोलि मैले त्यो हजुरहरूलाई सेयर गर्न सक्छु। त्यो भएर मलाई कुनै दिन 10 मिनट 15 मिनट 20 मिनट हजुरले टाइम दिनुभयो भने मैले वास्तवमा यो रिसेन्टली म्याथमेटिक्स टिचिङ के हो भन्ने बारेमा मैले एउटा एक खालको राम्रो भन्नाले एउटा अहिले रिसेन्ट के छ त ट्रेन्ड के हो त म्याथमेटिक्स टिचिङ किन कमजोर भएको छ र त्यसलाई सुधार्न के गर्नुपर्छ भन्ने बारेमा मैले 15 मिनटको प्रेजेन्टेसन गर्न सक्छु सर। त्यो के को आधारमा भने हाम्रो जुन पर्सेप्सन हाम्रो जुन प्र्याक्टिस छ त्यसका आधारमा गर्न सक्छु। मलाई हजुरले टाइम दिन सक्नुहुन्छ भने सर भोलि बेलुका तालिम सुरु हुनुभन्दा पहिला गर्दा कस्तो हुन्छ भन्दा सर? सुरुमै 7:30 मा सुरु हुन्छ अनि 7:10 बाट 20 मिनेट लियौँ न सर। सर नमस्कार हजुर कति जति समयको हजुरले भन्नुभयो सर? मेरो विचारमा त्यो लामो त लामै हुन्छ। अब क्लिक गर्दै जाँदाखेरि 30 वटा कि कतिवटा क्वेसन छ होइन सर? स्यामसङ यसो गर्दैन भोलि हजुरले सुरुमा राख्नु भने त्यो भाषण सुरु टाइममा सरले सुन्दै यता भर्दै गर्नुहुन्छ नि त त्यो गरे नि हुन्छ सर। त्यस्तो भयो तर यो हामीले अस्ति नै हामीलाई दिएको चाहिँ हो कि एकपल्ट सरले त्यो बेला त्यो तालिम बेला यसरको तालिम बेला नि दिएको छ हैन र? दिएको छैन सर मैले। त्यो होइन त्यो बेला कसको भरे जस्तो लाग्थ्यो मैले दिएको छैन होइन। हजुरहरूले त्यति गर्नुहुन्छ भने मैले अरू केही होइन मेरो जुन रिसर्च हो त्यो एकदमै रिसेन्ट ट्रेन्डमा मैले गरेको हो होइन। मेरो अझै फाइनल त भएको छैन अझै पनि मलाई त्यो डाटा पनि काम लाग्छ तर मलाई त्यो हेरेर अलिकति 20-22 जना साथीहरू हाम्रै काठमाडौँका साथीहरूलाई मैले भराएर उहाँहरूलाई एउटा राम्रो फिडब्याक भयो भन्नुभएको थियो। कति कुराहरू हामीले थाहा गर्दै पनि राइट ट्र्याक थाहा नभएर हामीले समस्यामा परेका हुन्छौँ होइन। 20 मिनट भरौँ मलाई 5 मिनटमै पनि म फिडब्याक दिन्छु किनकि तुरुन्तै त्यसको रिजल्ट आइहाल्छ अनि त्यसैको आधारमा मैले प्रेजेन्टेसन गर्न सक्छु। तर अहिले जोड्न सकिँदैन त्यो कुरालाई? मेरो कहाँ छ सर त्यो क्वेसनर कहाँ छ मैले खोज्न पर्छ।
हुन्छ सर, भोलि गरौँ यसलाई, भोलि 7 बजे गरौँ सर। ल 7 बजे हो भने अब साथीहरू आउनु सक्नुहुन्छ? यहाँ अहिले जम्मा 52 जना हुनुहुन्छ साथीहरू हैन? हुन्छ सर, हुन्छ, भोलि आइन्छ ल 7 बजे बेलुका। ल यसो गरौँ सर, अगाडि अझै 6:45 बाटै गरौँ सर। यसो गरौँ ल, 6:45 होस् बाटै गरौँ। अनि 7:30 मा सरहरू जोडिने बेला कि अझै कति टाइम लाग्छ सर? आधा घण्टा 45 मिनेट? 20 मिनेटमा भरिन्छ, बढीमा 10 देखि 20 मिनेटमा। त्यसो भने सर 6:45 मा सुरु गरौँ। हामी यहाँ जति छौँ अहिले उहाँहरूलाई यही इन्फर्मेसन भइहाल्यो, आइडीहरू लिङ्कहरू यही भइहाल्यो हैन? अनि फर्दर अरू साथीहरूलाई हामीले जोड्ने प्रयास हामी गर्छौँ सर। ओके सर, त्यसो भएदेखि म 6:45 मा आउँछु। ल सरहरू सबैलाई यो अनुरोध पनि भयो है सरको यो कुरालाई। सर यो हाम्रो कार्यक्रम भोलि अन्तिम हो कि पर्सि पनि छ? भोलि चाहिँ अन्तिम हो सर कार्यक्रम खास। त्यसो भए त भोलि नै गर्नुपर्ने भयो। मैले त्यो क्वेसनर खोजेर हजुरलाई म पठाउँछु ल सर। मलाई धेरै टाइम लाग्दैन। मैले 6:45 बाट गरे भने 7:15 सम्म, के अरे 7 बजे 7:10 सम्म मेरो क्वेसनर हजुरले भनिसक्नुहुन्छ। मलाई 5-7 मिनट त्यो क्वेसनरको त्यो आउटपुटलाई प्रेजेन्टेसनमा ढाल्न मलाई टाइम लाग्छ। मलाई 10 मिनट जति प्रेजेन्टेसनमा टाइम लाग्छ। हुन्छ अनि हजुरहरुको भोलिको प्रेजेन्टेसन के छ? भोलिको ट्रेनिङ शेड्युल हाम्रो डाक्टर वेद प्रसाद ढकाल सरको त्यो डिजिटल पेडागोजी सन्दर्भमा छ भोलि। गजब रहेछ ल, राम्रो छ। वेद सरको राम्रो हुन्छ प्रेजेन्टेसन। हजुरले पहिला लिनु भएको छैन, उहाँ त बेस्ट टिचर हो क्या, त्यो हो। अब उहाँको टाइमलाई पनि किल नगरौँ भनेपछि 7:30 सम्म सक्ने गरी गरौँ हैन त सर? हजुर, 7:20 सम्म सक्ने गरेर। हो सर, सही। ल सर, हुन्छ। म 6:45 मा म हाजिर हुन्छु। हुन्छ, हामी जति पनि हाल्दिने हो भने साथीहरूलाई थाहा भइहाल्छ। ल ल ल, हुन्छ। मनोहरा सरसित पछि फोनमा नै कुरा गर्छु, अथवा होमनाथ सर हुनुहुन्छ, रेशम सर हुनुहुन्छ। मैले सरहरूको हेल्प लिएर मैले अझै सरहरूलाई छिटै पठाएँ भने पहिले भन्न नि सकिन्छ। पहिले भन्न सक्ने भने त म 6:45 मा रेडी इन ह्यान्ड लिएर आउन सक्छु नि रिजल्ट। हजुर हजुर, हुन्छ ल, हस् ल, धन्यवाद। मेरो अरू केही छैन। आज तपाईहरु थाकिसक्नु भएको छ, 10 बजिसक्यो होला, 9:35 भएछ। अब यहाँभन्दा धेरै नबस्छ होला। अब समापनतिर जाउँ नवराजी। अब हुन्छ सर, हस्, थ्यांक यू। ल, गुरु श्यामप्रसाद आचार्यज्यूलाई, उहाँले भोलि पनि हामीलाई चाहिँ टाइम दिने बाचा गर्नुभएको छ, त्यो बारेमा हामी धेरै आभारी छौँ। नवरा सर एकैछिन, नवरा सर 1 मिनेट श्याम सरसँग एउटा सोधिहाल्ने। श्याम सर प्लिज भन्नुहोस्। त्यो अब पहिलाको त त्यो यस सरले त्यो बेला हामीलाई त्यो ह्यान्ड्स आउट दिएन सर, सरसँग छ कि छैन सर? त्यो मसँग ह्यान्ड आउट छ, म हजुरसित छैन भनेदेखि को होमनाथ सर बोल्नु भएको हो? होइन, म रमेश भट्टराई सर, पोखरा। ए रमेश सर, तपाईँ आउनु भएको छ? हेर्न हेरेर वेद सर जस्तो लाग्यो अनुहार हेर्दाखेरि। मैले तपाईँलाई खोजिरहेको थिएँ हो। मैले भोलि पर्सि रेशम सर र तपाईँको नाम लिँदै थिएँ मैले। रेशम सरलाई त मैले सिलेक्ट गरिसकेको छु होइन। आइटम राइटिङ टिममा तपाईँहरू 2 जना मलाई कन्ट्याक्ट गर्नुहोस्। म अब एडिबीसँग कन्ट्र्याक्ट गराएर तपाईँलाई छोटो समयको 10-15 दिनको आइटम राइटिङमा इन्भल्भ गराउँछु। तपाईँहरू त काम गर्न तयार हुनुहुन्छ नि रेशम सर, रमेश सर? कन्ट्र्याक्ट पेपर नै मेलमा आइसक्यो सर। ए आइसक्यो सर? आइसक्यो, मैले त भरेर पठाइदिइसकेँ सर। ए ल, राम्रो भयो। ल, मैले नाम लिस्ट पठाइदिएको थिएँ। मैले रमेश सरको के गरेँ मलाई याद छैन। त्यहाँबाट अर्को साथी हुनुहुन्छ नि, त्यो माछा पुछ्रेतिर को अरे? हजुर, एकजना हुनुहुन्छ माछा पुछ्रेको, उयो जो बढी बोले उसैको नाम सम्झिँदा हुन्छ। अनि यसो हेऱ्यो, यो राम्रो सर हुनुहुन्छ भन्यो। ल जस, म सरहरूलाई, म अरू पनि रमेश सरलाई पनि म सम्झिन्छु सर। रमेश सर फोनमा नै कन्ट्याक्ट गर्नु है त। हुन्छ सर, हुन्छ। हस्, धन्यवाद आदरणीय गुरु श्यामप्रसाद आचार्यज्यू। अब हामी धेरै ढिला पनि भइसकेका छौँ। भोलि पनि हामीले उहाँबाट चाहिँ टाइम पाउने प्रतिबद्धता पाइसकेका छौँ। त्यस कारणबाट अब कार्यक्रमलाई ढिला नगरिकन समापन गरिदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष होमनाथ नेपानेज्यूलाई हार्दिक अनुरोध गर्दै म नवराज घिमिरे पनि बिदा हुन्छु। र मेरा प्रस्तुतिमा कहीँ कतै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि भएको भए त्यसमा क्षमायाचना गर्दै म बिदा हुन्छु र कार्यक्रम समापन गरिदिनु हुन मैले होमनाथ नेपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमका सञ्चालक अनि गढी शिक्षा परिषद नवलपरासीका उपाध्यक्ष सरदेव श्री नवराज घिमिरे सर, हाम्रो कार्यक्रममा पाल्नुभयो।